यहाँहरू हेर्दै हुनुहुन्छ अमेरिकाको डिसी महानगर क्षेत्रबाट सञ्चालित विद्युतीय पत्रिका अङ्कीय पत्रिका ई नेपाली .com म विजय थापा। आज यहाँ हामीहरूलाई यहाँहरूलाई हामी तपाईँको स्वास्थ्य र हाम्रो चासो अन्तर्गत रही लामो समयदेखि अमेरिकामा रहनुभएका र हाल अमेरिकाकै साउथ क्यारोलिनामा बाल रोग विशेषज्ञको रूपमा काम गर्दै आउनुभएका हाम्रै नेपाली दाजुभाइ डाक्टर मनोज कुमार नेपालसँग हामी बाल रोग सम्बन्धी थुप्रै कुराहरू गर्नेछौँ। ढिलो नगरिकन डाक्टर मनोज कुमार नेपालजी यहाँलाई ई नेपलिजमा हार्दिक स्वागत गर्छु। डाक्टर साहब नमस्कार। नमस्कार, थ्याङ्क यू। डाक्टर साहब सन्चय हुनुहुन्छ? म एकदम आराम छु। हजुर डाक्टर साहब, अब बाल रोग विशेषज्ञ हुनुहुन्छ होइन, अब हामीले त अब तपाईँ पनि अग्रपङ्क्तिमा होइन, बच्चाहरूसँग पनि काम गर्नुहुन्छ होइन, स्वास्थ्य कर्मी पनि हुनुभयो। डाक्टर साहब साउथ क्यारोलिनामा त ठिकै छ होइन डाक्टर साहब, यो कोरोनाको ठिकै छ विजयजी? अब तपाईँको सोधाइको मतलब चाहिँ यो कोरोना सम्बन्धी नै होला मेरो विचारमा। कोरोना चाहिँ अब बेसिकली अब सुरु हुँदा नै यहाँ पनि एकदमै बढी थियो र बिचमा अलिकति स्लो डाउन भएको थियो, अहिले ओमिक्रोनले गर्दा फेरि अझै बढेर आएको थियो। लास्ट 2-3 विक्समा अलिकति स्लो डाउन भएको छ, तर अझै पनि हामीले चाहिँ बच्चाहरू स्पेसली भ्याक्सिन नलगाएका बच्चाहरू चाहिँ धेरै हस्पिटलाइज भएको भेटाएका छौँ। तपाईँले हुन्छ तपाईँले तथ्याङ्क नै हेर्नुभयो भने 100 बच्चाहरू चाहिँ एडमिसन भयो भने अलमोस्ट 90-92% चाहिँ अनभ्याक्सिनेटेड बच्चाहरू चाहिँ देखिएको छ। अब 8-10% चाहिँ भ्याक्सिन लगाएका अलिकति कम्प्लिकेटेड बच्चाहरू पनि हामीले भेटाएका छौँ। हजुर धन्यवाद डाक्टर साहबलाई, मैले यहीँ रोकेँ। दर्शक महानुभावहरू, हामी थुप्रै कुराहरू गर्नेछौँ किनभने हामी अमेरिकामा धेरै दोस्रो पुस्ताका बालबालिकाहरू छन्, पहिलो पुस्ताका पनि का होइन बच्चाहरू अथवा सन्तानहरू बढिसकेका छन्, तर दोस्रो पुस्ताकैमा आएका यहाँ धेरै बच्चाहरू जन्मेका यहीँ जन्मेका सानामा आएका धेरै हुनाले उहाँहरूका पनि जिज्ञासा हामी तपाईँलाई सम्बोधन गरिदिनेछौँ। अफकोर्स यहाँ हाम्रो लक्ष्मी श्रेष्ठ बहिनीले न्युयोर्कबाट नमस्कार विजय दाई एन्ड डाक्टर साहब भनेर सुरुमै गर्नुभयो। दर्शक महानुभावहरू, आज यहाँहरूलाई यहाँको जिज्ञासालाई पनि हामी सम्बोधन गर्नेछौँ, तर ढिलो नगरिकन डाक्टर मनोज कुमार नेपाल भनेको चिकित्सक बाल रोग विशेषज्ञ को हुनुहुन्छ भनेर संक्षेपमा मात्रै मैले उहाँको परिचय गराउन यहाँहरूसँग अनुमति माग्नछु। डाक्टर साहबको पुर्ख्यौली घर पाल्पा खस्यौली हो र सानोमा अथवा बाल्य अवस्थामा त्यही पाल्पामै पढ्नुभयो, पाल्पा कुसुम खोला भन्ने ठाउँमा विद्यालयमा त्यहीँ पढ्नु, त्यसपछि काठमाडौँमा आई उहाँ चाहिँ सिद्धार्थ वनस्थलीका उत्पादक हुनुहुन्छ, त्यसपछि एमबिबिएस चाहिँ भरतपुरमा रहेको कलेजमा पढेर पढ्नु, त्यसपछि चाहिँ दर्शक महानुभावहरू यो आश्चर्य लाग्छ हामीलाई होइन, यहाँ हामी बाल रोग भनेर उहाँसँग कुराकानी गरिरहेछौँ भने उहाँले चाहिँ काठमाडौँबाट एमबिबिएसबाट उत्तीर्ण गरिसकेपछि शिक्षण अस्पतालबाट नाक कान घाँटी रोग विशेषज्ञ हुनुभएको थियो भने फेरि अमेरिकामा आएर फेरि 2-4 वर्ष चाहिँ त्यसैमा आफ्नो अध्ययन होइन बिताउनु भएको पनि जानकारी गराउँछु, र नेपालमा इएनटी भनेको नाक कान घाँटी रोग विशेषज्ञ भए तापनि अमेरिकाको स्टेट युनिभर्सिटी ब्रुकलिन न्युयोर्कमा चाहिँ पिडियाट्रिसियन भनेको बाल रोग विशेषज्ञ बाल रोगमा पढ्नुभयो, त्यसपछि उहाँले चाहिँ होइन पिडियाट्रिसियन हस्पिटल मेडिसिन बेलर कलेज अफ मेडिसिन टेक्सास भनेको सान एन्टोनियोबाट चाहिँ उहाँले चाहिँ फेलोसिप भनेको विशेषज्ञ भनिन्छ नेपालीमा गर्नुभएको छ भने त्यही समयमै 2014-21 चाहिँ यो सह प्राध्यापकको रूपमा पनि त्यहाँ काम गर्नुभएको छ भने वर्तमान अवस्थामा भनेपछि 2021 अहिले हालसम्म चाहिँ युनिभर्सिटी अफ साउथ क्यारोलिना प्रिज्मा चिल्ड्रेन अस्पतालमा सहप्राध्यापकको रूपमा उहाँ कार्यरत हुनुहुन्छ। डाक्टर राम्रो, एकदम छोटो मिडियो, कस्तो राम्रो इन्ट्रोडक्सन दिनुभयो विजयजी, धेरै धन्यवाद। हजुर डाक्टर साहबलाई पनि धन्यवाद। दर्शक महानुभावहरू, अब हामी चाहिँ
होइन चाहिँ होइन विषयवस्तुतिर प्रवेश गर्न चाहन्छु। डाक्टर साहब, अब हामीसँग थुप्रै प्रश्नहरू हुन्छ, तपाईँ बाल रोग विशेषज्ञ भएको हुनाले हामीले पनि तपाईँलाई बत्ती बालेर पनि खोजिरहेका थियौँ, होइन पायौँ। र अर्को कुरा मैले छुट्याएँ डाक्टर साहब, तपाईँ दर्शक महानुभावहरू, डाक्टर मनोज कुमार नेपाल यो अमेरिकाको एनआरएनए युएसए को स्वास्थ्य समितिको सदस्य पनि हुनुहुन्छ। उहाँको नेतृत्व चाहिँ स्वास्थ्य समितिको चाहिँ डाक्टर प्रकाश कुमार प्रकाश श्रेष्ठजी हुनुहुन्छ, उहाँकै समितिमा 17-18 जनामा उहाँ पनि हुनुहुन्छ। डाक्टर साहब यहाँलाई पनि बधाई छ है, अब एनआरएनमा पनि तपाईँ स्वास्थ्य विभाग हुनुहुन्छ, हामी सबैले तपाईँको होइन सेवा प्राप्त गर्नेछौँ भन्ने अपेक्षा पनि गरेका छौँ। डाक्टर साहब अब यसरी कुरा गरौँ, डाक्टर साहब होइन धेरै कुराहरू छन्, तथापि एउटा अब हामीले सरल बुझ्दा चाहिँ नि नवजात शिशुहरू भनेको जन्मिने बित्तिकै होइन अब कति वर्षसम्म हुन्छ, हामीले होइन अब अमेरिकामा छौँ, असाध्यै जीवन व्यस्त छ, केही भयो भने हामीलाई अल्मना पर्छौँ, यहाँ त अमेरिकामा 9-11 भनेको त्यसलाई गर्दा पनि सकिन्छ। तथापि तपाईँ बाल रोग विशेषज्ञ भएको हैसियतले नवजात शिशुहरूलाई चाहिँ ध्यान दिनुपर्ने कुराहरू के हुन् डाक्टर साहब? साह्रै राम्रो क्वेसन सोध्नुभयो विजयजी, मलाई एकदमै खुसी लाग्यो होइन। एउटा कुरा के हामीले बुझ्न जरुरी छ भने नि, अब नवजात शिशुहरू जब जन्मिन्छन् नि, जन्मिनुभन्दा अगाडि उनीहरू आमासँगै पेटमा हुन्छन् होइन, उनीहरूलाई बाहिरको केही कुराहरू पनि एक्सपोज भएको हुँदैन, आमाले धेरै प्रोटेक्ट गरेर पेटमा राखेकी हुन्छन् नि होइन। जब त्यो बच्चा बाहिर निक्लिन्छ, त्यो बच्चा चाहिँ बाहिरको राम्रो नराम्रो सबै कुराहरूसँग एक्सपोज हुन्छ होइन। अनि कतिपय कुराहरू चाहिँ बच्चालाई ठिकै होला, कतिपय कुराहरू बेठिक हुन पनि सक्छ नि होइन। त्यही भएर जब चाहिँ बच्चा जन्मिन्छ त्यो बेलामा 2-4 वटा कुराहरू चाहिँ हामीले एकदमै ध्यान दिनुपर्छ। एउटा कुरा भनेको चाहिँ जब बच्चा भित्र आमासँग हुन्छ उसको सबै कुराहरू चाहिँ आमाले गरिदिइरहेको हुन्छ नि, जब बच्चा बाहिर आउँछ अब आफैले गर्नु पऱ्यो नि होइन, आफैले गर्न सास पनि आफै फेर्नु पऱ्यो होइन, हुन्छ नि खानेकुराको लागि पनि आफै विचार गर्नु पऱ्यो, टेम्परेचर पनि आफैले मेन्टेन गर्नु पऱ्यो आफ्नो आफ्नो जिउको होइन। त्यो सबै कुराहरूलाई हामीले समय अनुकूल र त्यो बच्चाको सराउन्डिङलाई हामीले एकदमै अनुकूल बनाइदिनु पऱ्यो, त्यो सबभन्दा इम्पोर्टेन्ट कुरा त्यो छ होइन। अब त्यसको लागि चाहिँ बच्चालाई चिसोबाट जोगाउनु पऱ्यो, साथसाथै तातोबाट पनि जोगाउनु पऱ्यो होइन। बच्चालाई खानेकुराहरूमा एकदमै ध्यान दिनु पऱ्यो, सबभन्दा राम्रो बच्चालाई चाहिँ खाने दिने भनेको आमाको दुधको कुनै पनि अल्टरनेटिभ छैन। हाम्रो यो अमेरिकामा जब चाहिँ अमेरिका चाहिँ इन्डस्ट्रियलाइज भयो, सबै कुराहरूको चाहिँ बिजनेस मोडलमा गयो होइन, त्यसमा बच्चाको हुन्छ नि फर्मुलाहरू पनि बन्यो सबै होइन। अब एकदमै राम्रो फर्मुला बनाउन त छाडमछाड भयो नि, तैपनि आजसम्म कुनै पनि यस्तो फर्मुला बनेको छैन जुन चाहिँ आमाको दुध सरह होस् होइन। किनभने आमाको दुध भनेको चाहिँ बच्चाको नितान्त बच्चाको लागि हुन्छ नि बनाइएको चिज हो नि, त्यही भएर त्यो दुध खुवाउनलाई बच्चालाई हुन्छ नि अब त्यो इन्भाइरोमेन्ट क्रिएट गर्नु पऱ्यो। अनि हाम्रो पुरानो हाम्रो नेपालको चलन अनुसार आमा र बच्चालाई छुट्टै राखेर 11 दिनसम्म नछुनु भनेर भन्छन् नि हाम्रो नेपालतिर। एउटा राम्रो पक्ष भनेको चाहिँ के छ भने त्यो बेलामा सायद आमा र बच्चालाई मात्र कसैसँगबाट नछुवाइकन इन्फेक्सनको रिस्क घटाएर आमा र बच्चाको लागि मात्र त्यो इन्भाइरोमेन्ट एकदम सेफ र दुईजनाले मात्र टाइम बिताउन सक्ने होस् भनेर गरेको जस्तो लाग्छ मलाई होइन। अनि अब त्यो भनेको मतलब जति आमा बच्चासँग भइराख्यो त्यति आमाको दुध पनि निक्लिने सम्भावना हुन्छ होइन। अब आमालाई पनि एक किसिमको चाहिँ आनन्द आउँछ भनौँ न त्यसले, त्यो चाहिँ त्यो एउटा एकदमै इम्पोर्टेन्ट कुरा भयो। अनि अब साथसाथै अर्को कुरा भनेको चाहिँ बच्चालाई इन्फेक्सन हुने एकदमै धेरै डर हुन्छ होइन, अब किनभने बच्चाको त्यो बेलामा इम्युनिटी राम्रोसँग डेभलप भएको हुँदैन, रोगसँग लड्ने क्षमता चाहिँ राम्रोसँग डेभलप भएको हुँदैन। त्यसको लागि चाहिँ जो पायो त्यो मान्छेहरू घरमा आउन दिनु पनि भएन, स्पेसली कोही मान्छेलाई रुगाखोकी अथवा कुनै रोग लागेको छ भने त्यो मान्छेहरूबाट एकदमै बचाउनु पऱ्यो बच्चाहरूलाई। अब साथसाथै बच्चाहरू अलि ठुलो हुँदै गएपछि हामी विभिन्न औषधिहरू पनि खान दिन मिल्छ, तर भर्खर जन्मेको बच्चालाई चाहिँ कुनै पनि औषधिहरू खान दिनु राम्रो मानिँदैन। डाक्टर साहब मैले यहाँ एकैछिन रोकेँ, डाक्टर साहब अहिले तपाईँले नि भन्नुभयो नि
जस्तै नेपालीहरूमा त 50 जन्मिने बित्तिकै अस्पतालमा मान्छे हुल्का हुल गएर जानै छ नि, तपाईँ अमेरिकामा भएको हैसियतले त्यस्तो बेलामा चाहिँ के गर्नुपर्छ डाक्टर? अब हेर्नु यस्तो छ, अब हामी चाहिँ एकदमै हामी नेपालबाट आएको हुनाले एकदमै बढी सोसियल पनि छौँ, हामीलाई अब मान्छेको मायाको पनि एकदमै भ्यालु लाग्छ। हेर्नुहोस् त्यो इन अ वे त्यो एउटा राम्रो पक्ष पनि हो, तर अब त्यसलाई हामीले राम्रोसँग म्यानेज गर्नु पऱ्यो, हजुर हामीले मान्छेहरूलाई राम्रोसँग भन्नु पऱ्यो होइन। अब बच्चा चाहिँ बच्चा अब भर्खर जन्मेको छ, बच्चालाई सकेसम्म नलिदिनुहोस्, सबै चाहिँ अब सकेसम्म माया गर्न चुप्पा नै नखाइहाल्नुहोस् होइन। तपाईँलाई यदि हुन्छ नि बच्चालाई समात्नै मन लाग्छ भने पनि राम्रोसँग हात खुट्टा के अरे हात धोएर हातले समात्नुहोस्, अथवा हुन्छ नि अब पानी भएन हात धुनु मिलेन भने एटलिस्ट हुन्छ नि सेनिटाइजर युज गरेर बच्चालाई समात्नुहोस्। हुन्छ नि अहिले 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 यो हुन्छ नि अब कोरोनाको बेलामा त अब हुन्छ नि कन्ट्याक्ट गर्न नै हामी त्यति धेरै सल्लाह दिँदैनौँ, तैपनि अब आउनै पर्यो भने पनि राम्रोसँग मास्कहरू लगाएर हुन्छ नि अब बच्चालाई के आफूलाई छ भने पनि नसरोस् भन्ने ध्येय राखेर होइन त्यसरी चाहिँ बच्चासँग सम्पर्कमा आउन भनेर भन्नु पर्यो। हजुर डाक्टर साहब धन्यवाद। डाक्टर साहब अब अघि हामीले छोटो तपाईँले शिशुहरूको ध्यान के ध्यान दिनुपर्छ भन्ने कुरामा संक्षेपमा कुरा राख्नुभयो, सम्पूर्ण हाम्रो दर्शकहरूलाई पनि एकपल्ट भन्यौँ होइन, यो एउटै प्रश्नमै उहाँले होइन अब सह यो प्राध्यापक भएको हैसियतले घन्टौँसम्म पनि प्रवचन दिन सक्नुहुन्छ, तर हामीले समयको पाबन्दी पनि हामीसँग छ, त्यसलाई मध्यनजर गरेर यो नेपाली होइन समुदायलाई नेपाली समुदायका सदस्यहरूलाई चाहिँ यो सामान्य जानकारी दिने हिसाबले मात्रै यो कार्यक्रम चाहिँ आयोजना गरिएको म जानकारी गराउन चाहन्छु। डाक्टर अब त होइन जाडो सुरु त होइन अमेरिकामा त मार्चसम्मै पर्छ होइन, जाडो त सुरु भइसकेको छ, यो अवस्थामा बच्चाहरूलाई कसरी सुरक्षित राख्ने यहाँ पनि ल उता नेपालमा पनि मातृभूमिलाई पनि भनिदिनु त संक्षेपमा डाक्टर। हजुर अब यस्तो छ हेर्नुहोस्, जाडोमा युजली के हुन्छ भने जाडोमा मोस्ट अफ द बेलामा एकदमै सानो बच्चा छ भने त अघि पनि यो कुरालाई अलिअलि हामीले छोइसक्यौँ होइन, भन्नाले बच्चाले चाहिँ सानो भर्खर जन्मेको बच्चाले आफ्नो जिउको टेम्परेचर पनि राम्रोसँग मेन्टेन गर्न नसक्ने हुनाले त्यो बच्चालाई एकदमै केयर गरेर उसको जिउलाई सुहाउँदो हुन्छ टेम्परेचरमा राख्नुपर्ने त एकदमै जरुर भइहाल्यो। साथसाथै जाडोको बेलामा सबै बच्चाहरूलाई चाहिँ हुन्छ नि भाइरल इन्फेक्सन हुने एकदमै धेरै चान्स हुन्छ होइन, अब रुगाखोकी एकदमै धेरै लाग्ने होइन, अनि अब त्यो रुगाखोकीबाट बचाउनु पऱ्यो। अब रुगाखोकीबाट कसरी बचाउने भन्दा चाहिँ खासै भने नि बचाउनलाई अब एकदमै लागि परे पनि आफूले बचाउनु नसक्ने पनि हुन्छ, तर आफूले सकेसम्म ट्राई गर्यो भने त्यसको अनुपात चाहिँ अलिकति कम चाहिँ डेफिनेटली गर्न सकिन्छ। अब त्यो गर्ने भनेको चाहिँ अब त्यही हो, अघि भने जस्तै हुन्छ नि अलिकति रुगाखोकी लागेको मान्छेको नजिक जानु भएन होइन, अब नजिक जानै पर्यो भने पनि अब हुन्छ नि मास्कहरू युज गरेर गर्नु पऱ्यो, हात धुने बानी एकदमै राम्रो बसाल्नु पऱ्यो। अब हुन्छ नि बच्चालाई मात्र भनेर भएन, हाम्रो बानी कस्तो हुन्छ भने विजयजी हामीले बच्चालाई चाहिँ एक चिज गर भनेर भन्छौँ अनि आफू त्यो चिज गर्दैनौँ नि होइन। हामीले बच्चालाई कुनै चिज गराउनु छ भने उसलाई भन्नुभन्दा आफूले गरेर देखायो भने त्यो चाहिँ बढी इफेक्टिभ हुन्छ। हेर्नुहोस् त्यही भएर बच्चालाई अब कुनै कुरा हामीले गराउनु पऱ्यो भने अब आफूले पनि हात धुने हुन्छ नि, आफूले पनि बेसिक हाइजिन मेन्टेन गर्यो भने बच्चाले पनि त्यसरी सिक्दै गएर त्यसबाट बचाउन सकिन्छ। अब जाडोमा हिँड्दाखेरि स्पेसल्ली अब न्युयोर्क जस्तो ठाउँमा त टेम्परेचर एकदमै कम हुन्छ, हेर्नुहोस् हुन्छ बाहिर जाँदाखेरि ग्लोभ्सहरू राम्रोसँग लाउनु पऱ्यो, जुत्ता लाएर हिँड्नु पऱ्यो होइन, अनि अब राम्रो खालको ज्याकेटहरू लाउनु पऱ्यो। सिम्पल त्यो कुराहरू जस्तै चाहिँ बच्चालाई बाहिर गएर जाडो महसुस नहोस्, उसलाई बाहिर गएर पनि उसले इन्जोय पनि गर्न सकोस् र आफ्नो जिउमा चाहिँ चिसो नछिरोस्। अब यसमा पनि धेरै कुराहरू भन्न मिल्छ, तर बेसिक कुराहरू चाहिँ विजय चाहिँ यति कुराहरू चाहिँ ध्यान दियो भने धेरै हदसम्म हामीले बच्चाहरूलाई हेल्दी राख्न सकिन्छ। हजुर अब डाक्टर साहब यो अब साधारण खोकी रुगा खोकी र नि अलि जटिल रुगा खोकीमा चाहिँ अब बुवा आमाले चाहिँ कसरी छुट्याउने र अब के गर्ने, किनभने जाडो मौसम पनि छ होइन, अब कस्तो हुन्छ भने ओमिक्रोन छ होइन, अमेरिका कुरा गरेर होइन विश्वव्यापी रूपमै यही चलिरहेको भनेपछि एउटा अभिभावक भएको हुनाले अथवा आमा भएको हैसियतले अथवा बुवा भएको हैसियतले यसलाई कसरी चाहिँ छुट्याउने के गर्ने डाक्टर? असाध्यै राम्रो प्रश्न विजयजी फेरि पनि। हजुर यस्तो एकदमै अब कस्तो छ भने बच्चाहरूलाई रुगाखोकी र ज्वरो एकदमै कमन कुरा हो
प्रत्येक एउटा सिजनमा कुनै पनि एउटा हेल्दी बच्चालाई नै दुई तिनचोटि रुगाखोकी लाग्नु, दुई तिनचोटि चाहिँ एउटा विन्टरमा उनीहरूलाई ज्वरो आउनु भनेको हुन्छ नि त्यति अनकमन कुरा होइन, होइन? अब तर त्यो भन्दा भन्दै पनि त्यो बच्चालाई सिम्पल एउटा रुगाखोकी हो कि अलिकति डरलाग्दो रुगाखोकी हो भनेर छुट्याउन चाहिँ एकदमै जरुरी छ। म दुई चारवटा कुरा भन्छु त्यसले चाहिँ एकदमै छुट्याउन सजिलो हुन्छ जस्तो लाग्छ। एउटा कुरा त बच्चाको बिहेभियर एज अ होल कस्तो छ त्यो कुरा हेर्नु पऱ्यो। बच्चालाई ज्वरोको साथसाथै रुगाखोकीको साथसाथै उसको जेनरल एपिरेन्स कस्तो छ, एकदमै आमा बाउले हेर्दाखेरि नै बच्चा एक्टिभ छ कि छैन, होइन, भन्नाले उसलाई ज्वरो आउँदा पनि नआउँदा पनि उसले उसको खानेकुराहरू कस्तो भइरहेछ, उसको अरू जेनरल उसको कन्डिसन कस्तो छ, खेलिरहेछ कि छैन, त्यो कुरा एकदमै छुट्याउन जरुरी हुन्छ। बच्चा ज्वरो आएको छ, रुगाखोकी लागेको छ, तैपनि बच्चा एकदम राम्रोसँग खेलिरहेछ भने त्यति चिन्ता गर्नुपर्ने विषय होइन त्यो। अनि अब ज्वरो नै आइरहेको छ भने पनि म के सल्लाह दिन्छु भने बच्चा खेलिरहेछ, रुगाखोकी लगाइरहेछ, ज्वरो आइरहेछ भने दुई तिन दिनसम्म मात्र कुर्ने, त्योभन्दा बढी जान लाग्यो भने कुनै पनि बच्चालाई तिन चार दिनभन्दा बढी ज्वरो आउन लाग्यो भने अलिकति आफू अलिकति अब सतर्क हुनु पऱ्यो, भन्नाले आफ्नो डक्टरलाई चेक गर्ने हो कि इमर्जेन्सी लाने हो कि त्यो बेलामा चाहिँ आफूले एड्रेस गर्नु पऱ्यो। प्लस दुई तिन दिनमै पनि आफूले हेर्दाखेरि बच्चा खेलिरहेछ कि छैन, बच्चा एकदमै सिकिस्त देखिन्छ कि छैन, बच्चाले सास फेर्दाखेरि एकदमै धपडी गरेर सास फेरेछ कि छैन, होइन? अब बच्चालाई युजली आमाहरूलाई थाहा हुन्छ, हाम्रो नेपालीमा कुखा हप्केको भनेर भन्छ नि, अब त्यो कुखा पेटको मसलहरू चाहिँ एकदमै तानिएर माथि छातीतिर आयो भने चाहिँ हामीले कुखा होइन, त्यो कुराहरू हेर्न एकदमै जरुरी छ। त्यसरी एकदमै एकदमै सकस गरेर उसले चाहिँ हुन्छ नि सास फेरेको छ भने त्यो बेलामा हामीले एकदमै ध्यान पुर्याउनु पऱ्यो। प्लस अब बच्चालाई कहिलेकाहीँ के हुन्छ भने अरू प्री एक्जिस्टिङ कन्डिसन भनेर भन्छौँ हामीले, बच्चाले पहिलादेखि नै कुनै रोगहरू छ कि छैन, स्पेसली आजमा भएको बच्चाहरूलाई जाडो बेलामा चाहिँ आजमाको एट्याक हुने एकदमै धेरै चान्स हुन्छ। अब आजमाको एट्याक पनि एकदमै माइल्डर आजमाको एट्याक छ भने घरमै उपचार गरेर पनि ठिक गर्न सकिन्छ, तर अलिकति आजमा छ भने चाहिँ अलिकति बढी ध्यान दिनु पऱ्यो, किनभने त्यस्तो बच्चाहरूलाई हस्पिटलमा गएर अर्को औषधि दियो भने उसको त्यो आजमा ठिक हुने चान्सेस बढेर जान्छ। अब त्यही भएर अब मोटामोटी अब उसलाई उसको जेनरल कन्डिसन एक नम्बरमा हेर्नु पऱ्यो, अर्को कति दिनसम्म ज्वरो आएको छ हेर्नु पऱ्यो, अर्को कुरा चाहिँ उसले कतिको सकस गरेर चाहिँ उसले सास फेरिरहेको छ त्यो कुरा हेर्नु पऱ्यो, र अर्को कुरा चाहिँ उसलाई पहिलेदेखि नै अरू कुनै रोगहरू छ कि छैन त्यो कुरा हेर्नु पऱ्यो, रोगहरू छ भने अलिक बढी सतर्क हुनु पऱ्यो। डाक्टर साहब, यो मैले नेपालको पनि कुरा ल्याएँ, यहाँ पनि ल्याएँ, जस्तै अब तपाईँकोसँग तथ्याङ्क पनि हुन्छ, होइन, अब कामै अब पढाउने काम पनि सह प्राध्यापक भएको हैसियतले पनि सबै कुरा, जस्तै अब नेपालमा चाहिँ होइन जाडो महिना धेरै बच्चाहरूलाई निमोनिया हुन्छ, होइन, दोब्बर निमोनिया, मेरो आफ्नै छोरालाई, होइन, अब ठुलो भयो उसलाई सानोमा ज्वरो आएको थियो भने अब कतिखेर के भयो, अब लुगा कम लाग्यो के भयो, घारघार भयो, के अरे निजी अस्पताल भनेको लगेर त्यो वायु प्रवाह भन्छ नि त्यो लिएर राख्नुपर्ने अवस्था भयो भनेपछि, अब अमेरिकामा पनि त कति बच्चाहरूलाई निमोनिया पनि हुन्छ, अस्ति त्यो कोरोनामै डेल्टामा सबैलाई भएकै हो, यस्तो अवस्थामा चाहिँ बच्चाहरूलाई चाहिँ निमोनिया नहुन दिन चाहिँ बच्चाहरूलाई घरमा कसरी के राख्ने, कसरी चाहिँ सुरक्षित राख्ने डाक्टर साहब? अब यस्तो छ, हेर्नुहोस्, अब हाम्रो हुन्छ तथ्याङ्कहरूमा के देखिन्छ भने युजली बच्चाहरू चाहिँ अब धेरै बच्चाहरू भएको घरमा प्लस अब यदि बच्चाहरू चाहिँ डे केयरमा जान्छ भने त्यो बच्चाहरूलाई अब हेर्नुहोस् है, मैले एउटा कुरा चाहिँ म के भन्छु भने म यहाँ चाहिँ निमोनिया भनेर त भन्छु, हेर्नुहोस्, तर हामीले बुझ्ने भाषाको निमोनिया र अब युजली तपाईँहरूले बुझ्ने भाषाको निमोनियामा चाहिँ अलिकति अन्तर छ, हेर्नुहोस्, होइन, हामीले चाहिँ निमोनिया भनेको दुई किसिमकोलाई हामी निमोनिया भन्छौँ, एकदम कमनली भनौँ न, एउटा चाहिँ हुन्छ भाइरल निमोनिया भन्छौँ, एउटा चाहिँ ब्याक्टेरियल निमोनिया भनेर भन्छौँ, तर जनमानसमा चाहिँ मोस्ट अफ द बेलामा चाहिँ हामीले निमोनिया भन्ने बित्तिकै चाहिँ ब्याक्टेरियाले गर्दा भएको निमोनियालाई भन्ने बुझिन्छ। अब त्यो ब्याक्टेरियाले भएको निमोनियाहरूलाई चाहिँ युजली हामीले एन्टिबायोटिक दिनुपर्छ र भाइरलले गर्दा जुन भाइरसले गर्दा भएको निमोनियालाई चाहिँ युजली एन्टिबायोटिक दिनु पर्दैन, त्यो चाहिँ एकदमै छुट्याउनु पर्ने कुरा छ, त्यो चाहिँ हामीले हुन्छ नि जनमानसले त्यो कुरा छुट्याउनलाई एकदमै गाह्रो हुन्छ, त्यसको लागि चाहिँ डक्टरलाई गएर देखाउनु पर्ने हुन्छ। अब त्यसबाट बच्नको लागि चाहिँ अब
अब त्यही हो, युजली हामीले गर्ने मोटामोटी गर्ने कुराहरू हुन्छ नि, जस्तै अब अघि नै गर भनेका चाहिँ युजली हामीले घरमा गर्ने हुन्छ नि हाइजिनको कुराहरू गरेर अब आफूले चाहिँ अब हुन्छ डे केयरमा पठाउन नपर्ने अवस्था भयो भने त राम्रो भयो, तर अहिलेको अवस्थामा चाहिँ अब मेरै पनि बच्चाहरू डे केयरमा जान्छन् हेर्नुहोस्, अब त्यसबाट बाँच्ने चाहिँ उपाय नै छैन, किनभने अब सबैलाई काम त गर्नु परिहाल्यो हेर्नुहोस् होइन, अब तैपनि अब बच्चाले वाच गर्ने भन्नाले यति चाहिँ तपाईँलाई शङ्का लाग्यो, निमोनिया लगाएको शङ्का लाग्यो भने डक्टरसँग कुरा गरिहाल्ने होइन, अनि अब मेन कुरा चाहिँ जुन हामीले त्यो भाइरल र ब्याक्टेरियल निमोनिया भन्ने जुन कुरा गऱ्यौँ नि, भाइरल निमोनियाले गर्दा पनि संसारमा धेरै बच्चाहरू मर्छन्, त्यो बच्चाहरू चाहिँ किन मर्छन् भने एन्टिबायोटिक नपाएर मर्ने बच्चाहरू होइन तिनीहरू, त्यो बच्चाहरू चाहिँ सपोर्ट नपाएर, हामीले युजली चाहिँ भाइरल निमोनिया भएको बच्चाहरूलाई चाहिँ हामीले दुई चारवटा कुरामा ध्यान दिनुपर्छ, त्यो ध्यान दिने कुरा भनेको के हो भने एउटा कुरा चाहिँ उनीहरूलाई सास फेर्न गाह्रो भएर अक्सिजन नपुगेर उनीहरू मर्ने एउटा कुरा छ होइन, अनि अर्को कुरा चाहिँ उनीहरूलाई सास फेर्न धेरै गाह्रो भएर उनीहरू खान सक्दैनन्, अनि खान नसकेपछि उनीहरूको चाहिँ न्युट्रिसनले गर्दाखेरि चाहिँ उनीहरूलाई डिहाइड्रेसन भएर मर्ने, त्यो चाहिँ अर्को पक्ष छ, हस्पिटलमा गएर त्यो दुईवटा कुरा सपोर्ट गर्यो भने पनि त्यो बच्चाहरूको बाँच्ने चान्स एकदमै धेरै हुन्छ होइन, अनि त्यसबाट चाहिँ हामीले के बुझ्नु पर्यो भने हाम्रो बच्चाहरूलाई हस्पिटलमा लिएर गएर राखेर डाक्टरले चाहिँ एन्टिबायोटिक नदिँदैमा त्यो डाक्टरले गल्ती गरेको होइन, हुन्छ नि एन्टिबायोटिक नचाहिने भएरै नदिएको हो, त्यो बच्चालाई चाहिँ एन्टिबायोटिक भन्दा अक्सिजन चाहियो भने अक्सिजन दिनु पर्यो, प्लस उसलाई चाहिँ खानेकुरा चाहियो भने अल्टरनेटिभ वे अफ उसलाई न्युट्रिसन दिनु पर्यो, त्यो भनेको आइबी फ्लुइड दिएर हुन्छ कि कहिलेकाहीँ चाहिँ नाकबाट पाइप राखेर पनि बच्चाले खुवाउनुपर्ने हुन्छ, त्यो सबै कुराहरू छ, अब यसबाट धेरै कुराहरू बचाउन चाहिँ त्यो लाग्नबाट बचाउन चाहिँ सकिँदैन, तर लागिसकेपछि चाहिँ समयमा उपचार गरेर धेरै कुरा प्रिभेन्ट गर्न सकिन्छ। हजुर सर, यो यहाँ दुईजना हुन्छ, यहाँ वन्दना राणाले नेपालबाट नमस्ते भन्नुभयो, लक्ष्मी बहिनी यहाँ नमस्कार विजय दाई एन्ड डक्टर साहब भनेर यो न्युयोर्कबाट भन्नुभएको छ, यहाँ वन्दना राणाजीले म नेपालबाट भन्नुभयो, शान्ता अधिकारीजीले नमस्कार भन्नुभयो, लक्ष्मी होइन लक्ष्मी पाण्डेले नमस्कार भन्नुभयो, गुड मर्निङ गुड इन्फर्मेसन भन्नुभयो, एकजना प्रश्न सोध्नु भएको छ, हजुर हजुर पढ्न सक्नुहुन्छ, हजुर नमस्कार सर, मेरो 4 वर्षको नानीलाई कहिले काहीँ पेट दुख्ने, कहिले कहिले खुट्टा दुखे भनिरहेको हुन्छ, के बच्चालाई किन यस्तो भएको होला, यो स्वाभाविक कि अस्वाभाविक बताइदिनु होला, यो एकदमै कमन कुरा हो, पेट दुख्ने बच्चाहरूलाई युजली चाहिँ हुन्छ नि 4 वर्षको जति त्यति त्यति उमेर भएको बच्चाहरूलाई पेट दुख्ने चाहिँ के कुरा ध्यान दिनुपर्छ भने अब अहिलेको डाइट चाहिँ हाम्रो अलि खराब छ विजयजी होइन, हजुर हामीले चाहिँ त्यति धेरै फाइबरहरू खाँदैनौँ हुन्छ हुन्छ नि, त्यो गर्दा बच्चालाई पनि हामीले त्यति धेरै फाइबर दिँदैनौँ, त्यसको लागि चाहिँ उनीहरूलाई समय समयमा पेट दुख्ने कारण चाहिँ कन्स्टिपेसन चाहिँ एकदमै अमेरिकामा चाहिँ एकदमै कमन प्रब्लम हो पेट दुख्ने, उनीहरूलाई चाहिँ दिशा टाइममा नभएर पेट दुख्ने चाहिँ एकदम धेरै हुन्छ, नेपालको परिप्रेक्ष्यमा चाहिँ जुका पर्ने पनि एकदमै कमन कुरा हो होइन, अब युजली जुका परेको बच्चाहरूलाई चाहिँ कन्स्टिपेसन त्यति हुँदैन, उनीहरूलाई कब्जियत त्यति त्यति साह्रो हुँदैन, तर त्यो कुरा चाहिँ एउटा चाहिँ छुटाउनु एकदमै जरुरी भयो, अब अनि बच्चालाई सुन्नु पऱ्यो उसको दिशा कस्तो भइरहेछ भन्ने त्यो कुरा एकदमै ध्यान दिनु पऱ्यो, प्लस अर्को कुरा उहाँले सुन्नुभएको अर्को खुट्टा दुख्यो भन्नुभएको चाहिँ युजली 4 वर्षको बच्चाहरूलाई कहिलेकाहीँ हामी के भन्छौँ भने ग्रोइङ पेन भनेर भन्छौँ, उनीहरूलाई चाहिँ बोन एकदम छिटो ग्रो हुँदाखेरि र दिनभरि उनीहरू चाहिँ उनीहरू खेलेपछि राति सुत्दाखेरि चाहिँ उनीहरूको खुट्टा दुख्ने चाहिँ एकदमै कमन कुरा हो यो, अब यो कुरा चाहिँ अब हुन्छ त्यो एकदमै दुखेर उनीहरूलाई दिउँसो खेल्न पनि गाह्रो हुन थाल्यो भने चाहिँ अब अलिकति समस्याको कुरा भयो, गएर डक्टरलाई कुरा गर्नु पऱ्यो, नभए चाहिँ मोस्ट अफ द बेलामा उनीहरूलाई खेल्दाखेरि राम्रो छ, राति एकछिन दुख्छ र राम्रोसँग सुत्छ भने चाहिँ त्यति धेरै आत्तिनुपर्ने कुरा चाहिँ होइन, तर एकदमै धेरै समस्या भयो भने त डक्टरलाई गएर देखाउनु राम्रो होला। हजुर डक्टर साहब, यहाँ अर्को एउटा छोटोमा उत्तर दिनु त, निमोनिया पूर्ण निको हुन्छ कि हुँदैन, एक्सरे देखिएको दाग निको हुन्छ कि हुन्न भनेर सोध्नुभयो छोटोमा, एकदम छोटोमा यो निमोनिया रामकुमारजी, निमोनिया अघि नै मैले भने जस्तै निमोनियाको विभिन्न प्रकारको निमोनियाहरू हुन्छ हेर्नुहोस् होइन, युजली इन्फेक्सनको कारणले भाइरल अथवा ब्याक्टेरियल निमोनिया भएको हो भने त्यो दाग चाहिँ इभेन्चुली निको भएर जानुपर्छ हुन्छ नि, अब तर चाहिँ कस्तो भने तपाईँले त्यो निको भयो कि भएन भनेर एक्सरे गराउनु चाहिँ हुँदैन, मोस्ट अफ द टाइममा चाहिँ बच्चालाई सिम्टम्स हुन छोडेपछि इभेन्चुली त्यो दागहरू चाहिँ निको भएर जान्छ,
युजली तर कहिलेकाहीँ एकदम रियरली भन्नाले अब कहिलेकाहीँ चाहिँ अब भन्नाले एकदम अरू किसिमको निमोनिया अब हामीले टिभीलाई पनि कहिलेकाहीँ निमोनिया भन्नु मिल्छ होइन अब टिभीको अब नेपालमा चाहिँ टिभी कमन पनि छ हेर्नुहोस् होइन टिभीको कारणले चाहिँ हुन्छ टिभी ट्युबरक्लोस निमोनिया भयो भने चाहिँ टिभीको कारणले कहिलेकाहीँ त्यो ठाउँमा चाहिँ कुनै दागहरू बसेर त्यो लामो समयसम्म बस्ने अथवा जिन्दगी भर नै बस्ने पनि हुनसक्छ। हजुर डक्टर साहब, यो अर्को एउटा जिज्ञासा आयो हेर्नुहोस् है, जिएसएस इन्फर्मेसन कलेक्सन भन्नुभयो। डक्टर साहब, मेरो बच्चालाई एक महिनामा एकपटक ज्वरो आउँछ, कारण के होला भन्नुभयो। अब एक महिनामा ठ्याक्कै प्रत्येक महिनामा एकचोटि मात्र ज्वरो आउनेको त ठ्याक्कै डायग्नोसिस भन्न गाह्रो छ हेर्नुहोस् है, त्यो चाहिँ मलाई पनि धेरै गाह्रो भयो। तर म चाहिँ के भन्छु भने तपाईँको बच्चा अब कत्रो छ, तपाईँको बच्चा चाहिँ डे केयरमा जान्छ अथवा तपाईँको घरमा चाहिँ अरू बच्चाहरू पनि छ जुन स्कुल जान्छन् भने एक महिनामा उसलाई रिपिटेडली भाइरल इन्फेक्सन भएर ज्वरो आएको हुनसक्छ। अनि त्यही अघि मैले भने जस्तै अब अब हुन्छ नि त्यो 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 ज्वरोको ड्युरेसनहरू हेर्नु पर्यो होइन, अब त्यो ज्वरो चाहिँ 3-4 दिनभन्दा बढी भएर जान्छ भने चाहिँ त्यसलाई उपचारतिर लग्नु पर्यो, र अथवा त्यो एक महिनामा एकचोटि आउने ज्वरोसँग अरू एसोसिएटेड सिम्टम्सहरू भन्नाले उसलाई खान पनि नरुच्ने होइन, उसलाई अब हुन्छ नि पेट पनि दुखिरहेको छ त्यो बेलामा, अरू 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 सिम्टम्सहरूसँगै आएको छ भने चाहिँ अलिकति चिन्ता गर्नुपर्ने कुरा हुनसक्छ। नभए ठ्याक्कै एक महिनामा हुन्छ नि एउटा ज्वरो आउने भनेर त्यो त्यो चाहिँ मलाई डायग्नोसिस भन्न मलाई गाह्रो भयो। हजुर दर्शक महानुभावहरू, यहाँहरूको प्रश्नलाई हामी प्रश्नलाई होइन लिनेछौँ, र तर केही पछि केही क्षण हामी अरू जिज्ञासातिर जानेछौँ। डक्टर साहब, दुईवटा मैले प्रश्न एकैचोटि गरेँ। हजुर, जाडोमा चाहिँ बच्चाहरूको छालालाई कसरी सुरक्षित राख्ने, किनभने छाला त विशेष गरिकन होइन महिलाहरू महिलाभन्दा पनि वयस्कहरूले जेसी चाहिँ आफू छालालाई एकदमै सुरक्षित राख्ने संवेदनशील पनि हुन्छन् होइन, छालासँगै कसरी सुरक्षित राख्ने, र बच्चालाई नि कहिलेकाहीँ पेट अचानक दुख्यो भने, र बच्चाहरूमा विभिन्न कारणले हुनसक्छन्, बच्चालाई पेट दुख्यो भनेर र छालालाई सुरक्षित राख्नलाई चाहिँ के गर्नुपर्छ डक्टर साहब, पहिले यसको उत्तर पहिले अब छालाको तपाईँको पहिलो प्रश्नमा कुरा गरौँ, छालाको कुरा गरौँ। छाला चाहिँ सबभन्दा हाम्रो शरीरको सबभन्दा इम्पोर्टेन्ट अब हाम्रो जिउलाई प्रोटेक्सन गर्ने लेयर हो होइन, अब त्यसलाई चाहिँ हामीले एकदमै सुरक्षित राख्न धेरै जरुरी छ होइन। अब अनि छालामा कमनली हाम्रो बच्चाहरूलाई प्रब्लम हुने भनेको चाहिँ युजली अब त्यो चाहिँ पहिला भन्दा पनि अहिले बढ्दै गएको समस्या चाहिँ छाला एकदमै ड्राई भएर छाला चिलाउने, छालामा चाहिँ अनि हामीले एक्जेमा भनेर भन्छौँ त्यसलाई, अनि अनि त्यसलाई अनि चिलाउँदै गएपछि त्यस त्यसमा चाहिँ घाउ बन्न थाल्ने, अनि त्यो अनि घाउ बनेपछि कहिलेकाहीँ के हुन्छ भने त्यसबाटै रगतहरू आउने, त्यसमा चाहिँ भाइरसको इन्फेक्सन पनि भएर एकदम एकदमै नराम्रो स्थिति पनि आउने पनि हुन्छ होइन। अब त्यो चाहिँ हिस्टोरिकल्ली हामीले हेर्दा के देखिन्छ भने जब हामीले तातो पानीले नुहाउन थाल्यौँ नि, तातो पानीले नुहाउन थालेपछि हाम्रो छाला एकदमै छिटो ड्राई हुन्छ, हामीले तातो पानीले नुहाइसकेपछि पुछिसकेपछि त्यो तातो चिजले चाहिँ हाम्रो छालाले भित्र ट्र्याप गरेर राखेको सबै मोइस्चरलाई चाहिँ उडाइदिने हुनाले हाम्रो छाला एकदम ड्राई हुन्छ, अनि छाला ड्राई भएपछि हामीलाई एकदमै बढी चिलाउँछ, अनि त्यो बढी चिलाएपछि त्यहाँ चाहिँ घाउ हुने सम्भावना बढी भएर अनि एक्जेमा हुने भएको त्यो त्यो भएको चाहिँ देखिन्छ। त्यसलाई चाहिँ सबभन्दा राम्रो राम्रो उपाय भनेको चाहिँ अब हामीले चिसोले त नुहाउन सकिँदैन हेर्नुहोस् होइन, अब त्यो त अब गाह्रो हुन्छ। तातोले नुहाइसकेपछि नुहाउनु बित्तिकै नुहाउने बित्तिकै रुमालले चाहिँ ड्याब मात्र गरेर मोइस्चराइजरहरू मजाले युज गर्नु पर्यो, लोसनहरू अब जस्तै अमेरिकामा त्यो लोसनहरू पाइन्छ, एभिनो लोसन भन्ने पाउँछ, एकोफोर भन्ने पाउँछ होइन, त्यो हुन्छ सेराबे भन्ने लोसनहरू क्रिमहरू पाउँछ, त्यो क्रिमहरूले मजाले लगाइदिने गर्यो भने ठुलो हदसम्म चाहिँ त्यो समस्या निको भएर जान्छ। साथसाथै बच्चाहरूलाई चाहिँ त्यस्तो छालाको समस्या छ भने चाहिँ धेरै नुहाउने गर्दिन धेरै नुहाउनु पर्दैन, भन्नाले हप्ताको 3 चोटि नुहायो भने पनि बच्चाले पुग्छ होइन, हुन्छ नि अब अनि त्यही भएर दिनदिनै तातो पानीले नुहाइदिनु पनि राम्रो त्यति त्यति राम्रो मानिँदैन छालाको समस्या भइरहेको बच्चाहरूलाई। हजुर डाक्टर साहब, अब अर्को प्रश्न चाहिँ पेट दुख्यो भने के गर्ने हो, त्यही त अब त्यो पेट दुख्यो भने पहिलो कुरा त पेट दुख्नेको साथसाथै बच्चालाई अरू कुराहरू भएको छ कि छैन भन्ने कुरा एकदमै इम्पोर्टेन्ट हुन्छ। पेट दुखेको सँगसँगै बान्ता पनि गरिरहेछ भने हामीले विचार गर्नु पर्यो होइन, पेट दुखे दुख्दा दुख्दै उसलाई डायरिया पनि भएको छ भने त्यो त्यो पनि विचार गर्नु पर्यो,
र अनि पेट दुखेर उसलाई ज्वरो पनि आएको छ भने त्यो त्यो कुरा विचार गर्नु पऱ्यो। अनि अब त्यही भएर अब सिम्पल अब बच्चा अरू बेलामा चाहिँ एकदमै राम्रो छ, बान्ता पनि गरेको छैन, दिसा पनि गरेको छैन, पेट चाहिँ उसलाई दुखिरहेको छ र उसको चाहिँ स्टुल चाहिँ युजली कडा हुन्छ भने चाहिँ त्यो त्यो बच्चाले मोस्ट लाइकली हुन्छ नि कन्स्टिपेसन भएको होला। तर यसमा चाहिँ दुई चारवटा कुरा चाहिँ म भन्न चाहिँ किन चाहन्छु भने दुई चारवटा कुरा चाहिँ हामी प्यारेन्ट्सहरूलाई के भन्न चाहन्छु भने यदि चाहिँ पेट दुखेको छ र बच्चाले युनो हुन्छ नि हावा पनि फालेको छैन तलबाट हुन्छ नि हामीले हामी नेपाली भाषामा मेरो ल्याङ्ग्वेजलाई माफ गर्नु होला पात आउने भनेर भन्छौँ नि त्यो बच्चालाई पात पनि आएको छैन, बच्चालाई पेट दुखिरहेछ र भमिट गरिरहेछ भने चाहिँ त्यो चाहिँ एकदम सिरियस कन्डिसन हुनसक्छ। त्यो एउटा कुरा चाहिँ हामीले एकदम एकदमै विचार गर्नु पऱ्यो। अर्को कुरा चाहिँ बच्चालाई पेट दुखिरहेछ स्पेसली पेटको तल्लो भागमा दाहिनेतिर दुखिरहेको छ, उसलाई अलिअलि ज्वरो पनि आइरहेछ, बान्ता पनि गरिरहेछ भने त्यो बच्चालाई हुन्छ नि एपेन्डिसाइटिस भएको हुनसक्ने सम्भावना पनि छ होइन। त्यो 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 पनि एकदमै त्यो पनि एकदमै जरुरी छ। अनि अर्को एउटा कन्डिसन छ कस्तो भने सानो बच्चाहरूलाई एक दुई वर्षको बच्चा अथवा त्योभन्दा सानो बच्चालाई एकदमै पेट दुखेर अमारिएर रुन्छ, फेरि एकछिन शान्त हुन्छ अनि 5-10 मिनट फेरि अमारिएर रुन्छ अनि कति कति बेला हुन्छ भमिट पनि गर्छ भने चाहिँ त्यो चाहिँ हामीले अब नेपालीमा त मलाई भन्न आएन तर इङ्ग्लिसमा चाहिँ हामीले त्यसलाई इन्टरसेप्सन भनेर भन्छौँ। त्यो भनेको चाहिँ एउटा आन्द्राको त्यो हुन्छ नि भित्र चाहिँ अर्को आन्द्रा गएर पस्यो भने त्यस्तो हुने सम्भाव त्यो भएको हुनाले त्यस्तो सिम्टम्स भएको हुनसक्छ। त्यही भएर त्यस्तो लाग्यो भने तुरुन्त हस्पिटलमा लानुपर्छ र साथसाथै बच्चालाई चाहिँ पेट दुखेको छ र हुन्छ नि हरियो खालको बान्ता गऱ्यो भने पनि त्यो पनि एकदमै नराम्रो भयो है। अनि प्लस अब भर्खर जन्मेको बच्चाले एकदमै धेरै बान्ता गऱ्यो होइन भने त्यो पनि अलिकति अब सिरियस हुनसक्छ। अनि अब त्यही भएर पेट दुखे दुख्ने साथसाथै यस्ता चिजहरू अरू सँगै आएको छ भने चाहिँ बच्चाहरूलाई भित्र अलि अब नराम्रो कुरा भएको हुनसक्छ, तुरुन्त हस्पिटल लिएर जानु एकदम जरुरी हुन्छ। हजुर धन्यवाद चिकित्सकज्यू। अब यहाँ एउटा एकजनाले जिज्ञासा राख्नु भएको छ, के सोध्नु भएको छ भने 15 वर्षको मेरो छोराको लेग दुखिरहेको यो नर्मल हो कि हो र भनेर सोध्नु भयो। अब यस्तो छ हेर्नुहोस् धन खत्रीजी, अब 15 वर्षको त्यस्तो लक्का जवान छोराको होइन खुट्टा दुख्नु राम्रो त होइन हेर्नुहोस् पक्कै पनि होइन। तर अब युजली 15 वर्षको बच्चा मेरो विचारमा उसले खेलेको पनि हुनसक्छ, खेल्दा खेल्दै कतै चोटपटक लाएर दुखेको पनि हुनसक्छ होइन, त्यो कुरा पनि ध्यान दिनु पऱ्यो। अब साथसाथै खुट्टा चाहिँ दुखेर उसलाई हिँड्नै एकदम गाह्रो भइरहेछ र ज्वरोहरू पनि आइरहेको छ भने उसलाई जोइन्टको पनि प्रब्लम हुनसक्छ र उसको चाहिँ अब भनौँ न बोनको पनि प्रब्लमहरू हुनसक्छ। त्यही भएर अब त्यो कुराहरू अलिकति इन्भेस्टिगेट गर्नु पऱ्यो। अब तपाईँले नै अब सोधेर उसलाई हुन्छ नि चोटपटक लगाएको हो कि त्यो कुरा आफै पनि पत्ता लगाउन सक्नुहुन्छ र भएन भने चाहिँ एकचोटि डक्टरलाई गएर देखाउनै राम्रो होला होइन। अब 15 वर्षको बच्चालाई खुट्टा दुखेको त म त हुन्छ नि अब नर्मल भनेर त कसरी भनौँ हुन्छ नि, अब नर्मल त त्यो हुँदै होइन, केही न केही त त्यसको पछाडि त छँदैछ। हजुर धन्यवाद डाक्टर। अब कहिलेकाहीँ बच्चाहरूलाई नि हजुर एउटा सास फेरि गएर सास श्वास प्रश्वास गरिरहेका हुन्छन्, कहिलेकाहीँ एक्कासी अलिकति होइन छिटो सास फेरियो भने होइन सास फेर्न गाह्रो जस्तो भयो भने त्यो बेलामा हामीले के गर्ने? एकदमै समय सान्दर्भिक प्रश्न सोध्नुभयो विजयजी, किनभने यो ओमिक्रोन अथवा कोरोना महामारीको पनि लक्षण पनि छ, तर यस्तो अवस्थामा अन्य कारण पनि हुन सक्ने हुनाले यस्तो अवस्थामा के गर्नु सक्छ? अब यस्तो छ हेर्नुहोस्, यो श्वास प्रश्वास भन्ने कुरा चाहिँ अब हामीले हेर्दा कसरी हेर्छौँ भने श्वास प्रश्वास हाम्रो लागि बच्चाको लागि सबैको लागि एकदमै इम्पोर्टेन्ट कुरा हो हेर्नुहोस् होइन। अब त्यो चाहिँ युजली सानो बच्चाहरूले 81 उनीहरूलाई सास फेर्न गाह्रो भयो भने चाहिँ त्यो चाहिँ एकदमै एकदमै चिन्ताको विषय हो। भन्नाले सिम्पल कुरा 2-3 वर्षको बच्चा 81 उसलाई सास फेर्न गाह्रो भयो भने उसले केही कुरा चाहिँ खाँदै गर्दाखेरि त्यो खानेकुरा उसको श्वास नलीमा गएको पनि हुनसक्छ नि होइन, त्यसको कारणले पनि उसलाई हुन्छ नि श्वास फेर्न गाह्रो भएको पनि हुनसक्छ। अर्को कुरा चाहिँ कुनै बच्चाहरू जसलाई चाहिँ कुनै चिजहरूको एलर्जी छ होइन, त्यो एलर्जी भएको बच्चाले तपाईँले थाहा नभइकन केही कुराहरू खाएर उसलाई चाहिँ हामीले एउटा त्यो एउटा रियाक्सन भन्छौँ त्यसलाई हामीले एनाफिलाक्सिस भनेर भन्छौँ, अनि एनाफिलाक्सिस भएको पनि हुनसक्छ नि होइन। त्यो कुराहरू एकदमै
एकदमै तुरुन्तै उपचार गर्नुपर्ने हुन्छ नि कन्डिसनहरू हो त्यो त्यो चिजहरूलाई चाहिँ तुरुन्तै 911 फोन गरेर अमेरिकामा चाहिँ अथवा नेपालमा हो भने चाहिँ त्यस्तो देखियो भने तुरुन्तै त्यो बच्चालाई जति सक्दो छिटो चाहिँ इमर्जेन्सीमा लानुपर्छ। साथसाथै त्योभन्दा अर्को खालको अलिकति बिस्तारै बढ्दै गइरहेको श्वास प्रश्वास सम्बन्धी समस्या हो भने चाहिँ त्यो बच्चालाई सपोज त्यो बच्चालाई चाहिँ अब दमको पहिलेदेखि समस्या छ भने दम नै पनि भएको हुनसक्छ, साथसाथै अब हुन्छ निमोनिया पनि भएको हुनसक्छ हेर्नुहोस् होइन, अब त्यो कुराहरू विचार गर्नुपर्छ, त्यो कुराहरूको लागि पनि एक्चुअली डक्टरलाई गएर देखाउनु नै राम्रो हुन्छ। कुनै कुनै बच्चाहरूले नि हजुर कुनै पनि नचाहिने सामग्रीहरू हुन्छ नि सामान्यहरू कहिले नाकमा कहिले कानमा अथवा अथवा कहिले काहीँ घाँटीमै होइन हालेर भने निले भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ अब अमेरिकामा के गर्ने अनि नेपालमा चाहिँ के गर्ने? म दुईवटा कुरा भन्छु यसमा जुन चाहिँ एकदमै जरुरी छ। एउटा कुरा चाहिँ हाम्रो बच्चाहरूको खेलौनामा चाहिँ अब नेपालतिर त अझै त्यसको हुन्छ रेगुलेसनहरू आएको छैन, तर अमेरिकामा चाहिँ अब लास्ट 10-15 वर्षमा धेरै धेरै लबिङहरू भएर अहिले चाहिँ खेलौनाहरूबाट ब्याट्रीहरू बच्चाले निकाल्न नसक्ने किसिमले बनाइएको हुन्छ होइन। त्यो चाहिँ किन गरियो भने बच्चाले यदि ब्याट्री निलेको छ भने ब्याट्री कहीँ पनि राखेको छ भने नाकमा पनि राखेको छ भने कानमा पनि राखेको छ भने निलेको छ भने चाहिँ त्यो चाहिँ एकदमै ठुलो इमर्जेन्सी हो। त्यो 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 ब्याट्री चाहिँ तुरुन्तै निकाल्नु पर्ने त्यो त्यो ब्याट्री चाहिँ तुरुन्तै निकाल्नु पर्ने हुन्छ, त्यो बच्चालाई तुरुन्तै इमर्जेन्सी लिएर जानुपर्छ है। त्यो चाहिँ एउटा कुरा एकदमै ध्यान दिनुपर्ने कुरा। अर्को कुरा चाहिँ म्याग्नेट हुन्छ नि चुम्बक छ नि होइन, चुम्बक चाहिँ धेरै खेलौनाहरूमा हामीले चुम्बक पनि पाएका छौँ, बच्चाले चाहिँ त्यो चुम्बक पनि एउटा चुम्बक खायो भने त त्यति धेरै फरक नपर्ला, तर दुईवटा चुम्बक खाइदियो भने चाहिँ पेटमा गएर दुईवटा चुम्बक टाँसिएर पेटमा पेटको आन्द्रामा पुवाल पर्ने धेरै सम्भावना हुन्छ। त्यस्तो बच्चाहरूलाई पनि आफूले थाहा पाउने बित्तिकै तुरुन्तै अस्पताल लिएर जानु पर्यो होइन। त्यो चाहिँ एकदमै एकदमै इम्पोर्टेन्ट कुरा सबैले जान्नुपर्ने कुरा भयो। अब अरू अरू फरेन बडी जुन जुन चाहिँ नाकमा राख्ने कुराहरू कानमा राख्ने कुराहरू कहिले किरा परेको किरा कानमा गएको हुन्छ, कहिले काहीँ बच्चाहरूले नाकमा ढुङ्गा हालिदिन्छन्, कहिले काहीँ कुनै बिट्सहरू राखिदिन्छन् होइन, त्यो त्यो चिज पनि लिएर चाहिँ जानुपर्छ। र त्यो तिनीहरू त्यो समस्याहरू चाहिँ एकदम ठुलो एकदमै इमर्जेन्सी चाहिँ होइन, तर गएर डक्टरलाई चाहिँ देखाउनु चाहिँ पर्छ। हजुर धन्यवाद डाक्टर साहब। डाक्टर साहब अब हामी आउँ अलिकति कोरोनाको बच्चाहरूको कोरोनामा को कुरामा हामी गरौँ। डाक्टर साहब यो अब हामी त नियमित रूपमै है तपाईँको स्वास्थ्य हाम्रो चासो अन्तर्गत हामी तपाईँहरूकै समितिकै होइन एनआरएनए होइन स्वास्थ्य समिति भनेको हेल्थ कमिटी भनेको स्वास्थ्य समितिको प्रकाश डाक्टर प्रकाश श्रेष्ठज्यू लगायत थुप्रै चिकित्सकहरूलाई मैले यसरी यहाँ कार्यक्रममा पनि लिएर आएको हुन्छु। हाम्रो स्मृति राज भण्डारीजी निल अमात्यजीहरू उहाँको भाइहरू डाक्टर प्रकाश श्रेष्ठको भाइ पनि हुनुहुन्छ होइन, उहाँहरूसँग पनि हामी कुराहरू गरिरहेको हुन्छौँ, विभिन्न चिकित्सकहरूलाई यसरी ल्याइरहेको हुन्छौँ। अब यो बाल रोगमा जस्तै अहिले अब होइन 5 वर्षदेखि माथिको बच्चाहरूको पनि आइसकेको छ, फाइजरले यतापट्टि एफडिएमा पनि होइन सिडिसीमा पनि गरिसकेको अवस्थामा हुँदाखेरि नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामी कुरा गरौँ होइन, विदेशको त भन्नाले दाजुभाइ दिदीबहिनीहरूलाई नि जस्तै अहिले अमेरिकामा के फरक छ भने रिपब्लिकन र डेमोक्रेट दुइटा छ होइन, कुनै होइन रिपब्लिकनले के भन्छ भने मुखावरण भन्छ नेपालीमा होइन, मास्क नलाऊ भन्ने हुन्छ हजुर, उसले यो भन्छ एकदम खिचा ताने अदालतमा पुग्ने कुराहरू पनि देखेको छु। तपाईँ चिकित्सक एउटा स्वास्थ्य कर्मी भएको हैसियतले र एउटा तपाईँ एनआरएन नै स्वास्थ्य समितिमा पनि सदस्य भएको हैसियतले नेपाली समुदायका दिदीबहिनी अभिभावकहरूलाई होइन बालबच्चालाई भन्दा पनि बाल अभिभावकलाई भन्नु पर्यो भन्दाखेरि के सन्देश दिन चाहनुहुन्छ? किनभने बच्चाहरूमा पनि धेरै भएको मृत्यु भएको अवस्था पनि छ, तपाईँको विशेषज्ञ होइन नै बाल रोग विशेषज्ञ हो, त्यसमा पनि तपाईँ सहप्राध्यापक पढाउने पनि गर्नुहुन्छ भनेपछि नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एकपल्ट अलिकति भनिदिनुहोस् त डाक्टर साहब कोरोना भाइरसको बारेमा। अब यस्तो छ, म धेरै कोरोना भाइरसको बारेमा म एकदमै धेरै धेरै डिटेलमा जान चाहन्न किनभने धेरै कुरा भइसकेको छ यसको बारेमा। म चाहिँ बच्चाहरू स्पेसिफिक कोरोना भाइरस रिलेटेड कुराहरू भन्न चाहन्छु दुई चारवटा कुरा। एउटा कुरा चाहिँ हामीले के देख्यौँ भने कोरोना भाइरसले बच्चाहरूलाई अडल्टलाई भन्दा कम इफेक्ट गरेको चाहिँ हामीले बाई इन लार्ज देख्यौँ होइन, बच्चाहरूमा चाहिँ इन्फेक्सन भए पनि त्यसको सिभियरिटी भन्छौँ त्यति त्यति ठुलो मान्छेलाई जस्तो सिकिस् त चाहिँ नबनाउने चाहिँ हामीले देखेकै हो। त्यो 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 भन्दा भन्दै पनि बच्चाहरूलाई
पनि कोरोना भाइरस लाग्न दिनु त राम्रो त होइन, किनभने हामीले बच्चाहरू पनि हुन्छ नि हस्पिटलाइज भएर हुन्छ नि बच्चाहरूलाई पनि गुमाउनु परेको अवस्था पनि एकदमै एकदमै धेरै देखेको छौँ होइन। त्यही भएर सबभन्दा सजिलो कसैलाई फरक नपर्ने हुन्छ नि त्यो त्यो पोलिटिकल रूपमा नजाउँ तर सबभन्दा सबभन्दा सजिलो ट्रान्समिसन हुन्छ नि सर्न नदिनलाई चाहिँ युजली हाम्रो अमेरिकन एकाडेमी अफ पिडियाट्रिक्सले पनि रिकमेन्ड गरेको 2 वर्षभन्दा ठुलो बच्चाहरू चाहिँ मास्क लगायो भने एकदमै एकदमै सबभन्दा सजिलो उपाय हुन्छ नि कोरोना सर्नबाट बच्नलाई चाहिँ त्यो चाहिँ सबभन्दा सजिलो उपाय हो। प्लस भनेपछि तपाईँहरूको संस्था होइन बालरोग होइन बालरोग विशेषज्ञहरूको संस्थाले नै 2 वर्षभन्दा माथिका बच्चाहरूले विद्यालय जाँदाखेरि अथवा होइन बाल मन्दिर भन्छ नि यो डेके जाँदाखेरि पनि लगायो भने राम्रो भन्ने तपाईँहरू विशेषज्ञहरूले पनि त्यो सिफारिस गर्नुहुन्छ। हजुर हजुर एब्सोल्युटली एब्सोल्युटली त्यसमा कुनै दुई मत छैन। अब हुन्छ नयाँ नयाँ स्टडीहरू आइरहेको छन् अब त्यसमा चाहिँ अब टिचरले लायो भने चाहिँ नसर्ने तर बच्चाले लायो भने चाहिँ केही फरक नपर्ने भन्ने विभिन्न स्टडीहरू आएको छन् तर तिनीहरू चाहिँ त्यति धेरै भ्यालिडेट चाहिँ अमेरिकन एकाडेमी अफ पिडियाट्रिक्सले चाहिँ गरेको छैन होइन। अब हामीले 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 रिकमेन्ड गर्दा चाहिँ 2 वर्षभन्दा माथिको बच्चाहरूलाई चाहिँ मास्क लगाउनु किनभने मास्क लाएर बेफाइदा चाहिँ खासै केही पनि छैन क्या हुन्छ नि जति कुराहरू भए पनि मास्क लगाएर धेरै धेरै बेफाइदा छैन। र अर्को कुरा चाहिँ हामीले कस्तो कस्तो विचार गर्नुपर्छ भने बच्चाहरूलाई उनीहरूलाई कोरोना भाइरस लागेर धेरै समस्या नभए तापनि उनीहरूसँगै घरमा भएका ठुला मान्छेहरू बुढापाका मान्छेहरू जसलाई चाहिँ यो बच्चाहरूले कोरोना भाइरस सार्न त सक्छन् नि अनि त्यो बच्चालाई केही नभए पनि त्यो अब बुढापाकाहरू घरमा भएको बुढापाकाहरूलाई कोरोना भाइरस लाग्यो भने त त्यसको आउटकम नराम्रो त हामीलाई थाहा छ नि होइन। त्यही भएर त्यो कुरालाई प्रिभेन्ट गर्न पनि बच्चाहरूलाई कोरोना भाइरसबाट बचाउनु एकदमै जरुरी छ। र अब हुन्छ नि अब प्लस अब अर्को कुरा चाहिँ अहिले अब के आइसकेको छ भने अब भ्याक्सिन पनि हुन्छ नि एभाइलेबल भएको छ 5 वर्षभन्दा माथिको बच्चाहरूलाई। अब अहिले त अब हुन्छ नि फाइजरले एफडिएमा 6 महिनादेखि 5 वर्षको बच्चाहरूको लागि पनि एफडिएलाई त्यो त्यो गरिसकेको छ मोस्ट लाइकली फेब्रुअरीको इन अथवा हुन्छ नि मार्चको फर्स्ट सेकेन्ड विकमा 6 हप्तादेखि 5 वर्षसम्मको बच्चाहरूलाई भ्याक्सिन आउने सम्भावना पनि एकदमै प्रबल छ। अब त्यो त अब हेर्न बाँकी छ। त्यही भएर भ्याक्सिन एभाइलेबल भइसकेपछि बच्चाहरूलाई भ्याक्सिन लगाइदिन एकदमै जरुरी छ। हाम्रो अब हामीले त हामी त अब विज्ञानको स्टुडेन्ट भइसकेपछि विज्ञानलाई त हामीले हुन्छ नि कदर त गर्नै पर्यो। हेर्नुहोस् यही विज्ञानकै कारणले तपाईँ हामी कुरा गरिरहेछौँ होइन विजयजी होइन। भनेपछि विज्ञानलाई त हामीले हामीले कुराहरू भए पनि विश्वास त हामीले गर्नु पर्यो र त्यत्तिकै कुनै पनि आधार बिना त विश्वास गरेको त होइन। भयङ्कर एकदमै धेरै आधारहरू छ यो कुरालाई विश्वास गर्नलाई। भ्याक्सिनले चाहिँ एकदमै राम्रो काम गरेको हामीले देखेका छौँ र भ्याक्सिनको सबभन्दा ठुलो कन्ट्रोभर्सीमा परेको भनेको चाहिँ साइड इफेक्टहरू हुन्छ कि भन्ने कुरामा चाहिँ एकदम धेरै कन्ट्रोभर्सीहरू आयो। त्यो साइड इफेक्टहरू पनि हो 2-4 वटा साइड इफेक्टहरू सिग्निफिकेन्ट साइड इफेक्टहरू म चाहिँ जुन यहाँहरूलाई म भन्न चाहन्छु एउटा चाहिँ मुटु सुन्निने एउटा साइड इफेक्ट, अर्को चाहिँ हामीले गियनबेरी सिन्ड्रोम भनेर भन्छौँ जुन चाहिँ नसाहरू अलिकति कमजोर भएर जाने, दुईवटा साइड इफेक्ट चाहिँ एकदमै धेरै मिडियामा आयो। तर त्यो त्यो साइड इफेक्टहरू पनि लङ टर्ममा हामीले हेर्दाखेरि हस्पिटलाइज भएका त्यो बच्चाहरूलाई हेर्दाखेरि त्यो साइड इफेक्टहरू पनि एउटा कुरा त एकदमै कम एकदमै कम प्रतिशत बच्चाहरूलाई भयो। त्यो भएका बच्चाहरूलाई पनि कुनै पनि नराम्रो आउटकम नभइकन उनीहरूलाई निको भएर भयो। भनेपछि भ्याक्सिनहरू एकदमै सेफ छ होइन। कुनै पनि भ्याक्सिनको लागि चाहिँ कुनै पनि दुई मत गर्नुपर्ने यसको लागि कुरा छैन। भ्याक्सिन मजाले बच्चाहरूलाई लाउ तपाईँ सिफारिस गर्नुहुन्छ भनेपछि दर्शक महानुभावहरू डक्टर साहबलाई म यहाँ एकैछिन रोकेँ। डक्टर साहब त्यसो भनेपछि नि हजुर जस्तै तपाईँले भने जस्तै मुखावरण भन्छ नेपालीमा हजुर 2 वर्षभन्दा माथिका सन्तान आफ्नो सन्तानहरू छोराछोरीहरूले चाहिँ मुखावरण लगाएर कहीँ जाउन् भन्ने होइन संस्थाकै सिफारिस रहेछ भने तपाईँ पनि बालरोग विशेषज्ञ भएको हैसियतले सिफारिस गर्नुहुन्छ र खोप सरल छ उपलब्ध छ भने खोपको प्रयोग गर्ने सकेमा सङ्क्रमण बढ्दैन होइन। जस्तै हामी उदाहरण पनि लाग्यो होइन 9-10 वटा चाहिँ रेडियो कर्मीहरू नि अलिकति रूढिवादी उहरू चाहिँ रूढिवादी होइन पत्रकारहरूले खिल्ली उडाए होइन खोप्नु उडाए 9-10 जना चाहिँ कोरोना लागेर नै सकिए होइन। भनेपछि यद्यपि उनीहरूले
खोप लगाएको भए होइन मुखावरण लगाएको भए त बाँच्थे होला नि त, लगाएन नि त होइन। भनेपछि अहिले अब अहिले तपाईँको 5 लाख बच्चाहरू चाहिँ सङ्क्रमित भएको होइन, सयौँ मान्छे मरेको, सानो बच्चाहरू पनि कति राज्यमा मरेकाहरूको सबै हामी तथ्याङ्क त छ नि डक्टर साहब होइन, त्यस विषयमा हामी गएनौँ। भनेपछि एउटा कुरा मलाई एकदम क्लियर गर्न मन लाग्यो विजयजी, होइन, किनभने यो कुरा चाहिँ एकदमै मैले पनि धेरै क्वेसनहरू पनि खेप्नु परेको हुनाले म यो कुरा एकदम क्लियर गरिदिउँ। होइन, हामीले भ्याक्सिन लाउनु भनेको चाहिँ कोरोनाको सङ्क्रमणबाट बच्नु चाहिँ होइन। हामीले भ्याक्सिन लगाए पनि हामीलाई कोरोना हुनसक्छ, तर कोरोनाले गर्ने जुन एउटा सिकिस्तपना हुन्छ नि, त्यो सिकिस्तपना हुन नदिनलाई भ्याक्सिनले काम गर्ने हो। त्यही भएर हामीले धेरै मान्छेले ओहो मैले त भ्याक्सिन त लगाएको हो नि, तै पनि मलाई कोरोना भयो नि भन्ने जिज्ञासा चाहिँ एकदमै धेरै आएको हुन्छ। तर त्यो त्यसबाट बुझ्न चाहिँ के जरुरी छ भने, कोरोना भाइरसको भ्याक्सिन लगाउनु भनेको चाहिँ कोरोना भयो भने त्यसबाट आफू सिरियस नहोस्, भेन्टिलेटरमा जान नपरोस्, होइन, त्यो कोरोनाले आफ्नो ज्यान नलियोस् भनेर भ्याक्सिन लगाएको हो। त्यो कुरा बुझ्न चाहिँ एकदमै जरुरी छ, जरुरी छ। भनेपछि नेपाली समुदायले अमेरिकामा भएका अथवा विश्वका जहाँ कहीँ पनि भए नि, यदि खोप उपलब्ध छ होइन, खोप उपलब्ध छ भने सुरुक्क गर्न जाने, लगाउने र सुरक्षित गर्ने भन्ने पनि मान्यता हो डक्टर साहबको। डक्टर साहब, अब एउटा कुरा हामी अलिकति आए, जस्तो तपाईँको पृष्ठभूमि हेर्दाखेरि, तपाईँको शैक्षिक योग्यता हेर्दाखेरि, एमबिबिएस गर्नुभयो, नाक कान घाँटी पनि रोग विशेषज्ञ हुनुभयो, फेरि यहाँ आएर स्नातकोत्तर भन्छ एम के अरे होइन, बाल रोग विशेषज्ञ भनेको पिडियाट्रिकमा पढ्नुभयो, फेरि फेलोसिप भनेको विशेषज्ञ पनि गर्नुभयो। भनेपछि जस्तो तपाईँको नि, जस्तै तपाईँ सहप्राध्यापक पनि हुनुहुन्छ, भनेपछि तपाईँले चाहिँ खास के अध्यापन गर्नुहुन्छ र तपाईँको विशेषज्ञता चाहिँ के हुन्छ, जस्तै जाँच्ने होइन, खोप लगाउने कुरा बाहेक चाहिँ अलिकति यस विषयमा अलिक प्रकाश पारिदिनु, किनभने तपाईँको पढाइअनुसार चाहिँ सम्भवतः नेपालमा त्यस्तो किसिमको छैन। के विषयवस्तुमा चाहिँ तपाईँले काम गर्नुहुन्छ डक्टर साहब, अलिकति यसमा अलिकति हामी जनता जान्न चाहन्छन् डक्टर साहब। धेरै धन्यवाद विजयजी यो क्वेसन सोधिदिनु भएकोमा, होइन, किनभने अब यो एकदम इम्पोर्टेन्ट छ हामीले थाहा पाउनु। होइन, अब मेरो प्राइमरी काम भनेको चाहिँ, म सहप्राध्यापक भएको हुनाले मेरो सबभन्दा ठुलो रोल भनेको चाहिँ पढाउने हो। होइन, पढाउने चाहिँ पढाउने भन्दैमा बिरामी नहेरेर पढाउने मात्र होइन कि, बिरामी हेर्दा हेर्दै मेरो अन्डरमा रेजिडेन्टहरू हुन्छन्, अनि त्यो अब रेजिडेन्टको अन्डरमा इन्टर्नहरू हुन्छन्, त्यो इन्टर्नहरूको अन्डरमा चाहिँ मेडिकल स्टुडेन्टहरू हुन्छन्। हाम्रो एउटा टिम हुन्छ हेर्नुहोस् हस्पिटलमा, त्यो टिमले चाहिँ हामीले सबैले बिरामी हेर्छौँ, उनीहरूले हुन्छ नि उहाँहरूले हेरेर मलाई भन्नुहुन्छ, हामी त्यो बिरामीको बारेमा डिस्कसन गरेर उहाँलाई हामीले राम्रो केयर दिने प्रयास गर्छौँ। त्यो चाहिँ एउटा सबभन्दा एज अ डक्टर एउटा पिरियाडिक डक्टर भएको हुनाले बच्चाहरूलाई एउटा हस्पिटलभित्र भएको बच्चाहरूलाई हेर्ने, त्यो त त्यो एउटा सबभन्दा प्रमुख मेरो काम हो। अब प्लस अब हुन्छ एजुकेसन गर्ने त उनीहरूलाई पढाउने, हाम्रो आफ्नै किसिमले हुन्छ नि लेक्चरहरू दिनुपर्ने हुन्छ नि, बेड साइड टिचिङहरू गर्नुपर्ने, ग्रान्ड राउन्डहरू गर्नुपर्ने, त्यो त आफ्नै ठाउँमा छ, रिसर्चहरू गर्नुपर्ने त्यो त आफ्नै ठाउँमा छ। प्लस मेरो अर्को हस्पिटल मेडिसिन जुन मेरो दक्षताको कुरा छ, हस्पिटल मेडिसिन भनेको चाहिँ के हो भने, कुनै पनि अस्पतालमा कुनै एउटा बिरामी जान्छ भने त्यो बिरामीलाई सेफली र राम्रोसँग कसरी उपचार गर्ने भन्ने कुरामा चाहिँ धेरै कुराहरू पर्छन् त्यो भित्र। होइन, किनभने हामीले के कुरा बुझ्न जरुरी छ भने, कुनै पनि अस्पताल चाहिँ वान अफ द हाम्रो सोसाइटीमा भएको वान अफ द अनसेफ प्लेस मानिन्छ हेर्नुहोस्। होइन, अमेरिकामा चाहिँ कुनै पनि अस्पतालमा अस्पतालको कारणले मर्ने बिरामीहरू एकदमै धेरै छन्। होइन, किनभने त्यसमा चाहिँ कति कुराहरू प्रिभेन्ट गर्न सकिन्छ, कति कुराहरू प्रिभेन्ट गर्न सकिँदैन, कति एररहरू भइरहेको हुन्छन्, होइन, कति चाहिँ सिस्टम इस्युहरू हुन्छ, त्यो सबै कुराहरूले गर्दाखेरि त्यसको मारमा त बिरामी पर्छ नि। होइन, बिरामी परेर बिरामीलाई मरेपछि त बिरामीको परिवारलाई त्यसको सबै भार पऱ्यो नि। होइन, त्यो सबै कुराहरू कुनै एउटा अस्पतालमा त्यसलाई कसरी कम गर्ने भन्ने दक्षता चाहिँ मेरो स्पेसियालिटीभित्र पर्छ। अनि त्यसमा चाहिँ हामीले स्पेसली अब हस्पिटलमा चाहिँ एडवर्स इभेन्टहरू के हुन्छ, होइन, हामीले त्यसलाई हुन्छ सेन्टिनियल इभेन्ट भनेर भन्छौँ। होइन, भन्नाले हुनै लागेको कुरा चाहिँ हामीले ठ्याक्क पत्ता लगाउने, कुनै बिरामीलाई चाहिँ नराम्रो औषधि पर्ने जानै लाग्छ भने त्यो हाम्रो डिफ्रेन्ट मेकानिजमहरू हुन्छ, त्यो मेकानिजमले चाहिँ त्यो बिरामीलाई पुग्नुभन्दा पहिला नै हामीले क्याच गर्ने, त्यो त्यो
त्यो मेकानिजमले चाहिँ बिरामीलाई त्यो औषधि दिनु हामीले प्रिभेन्ट गरेर त्यो त्यो बिरामीको ज्यान बच्यो नि त होइन. त्यस्तै अब त्यस्तै अस्पतालमा चाहिँ एकदम धेरै इन्फेक्सनहरू भइरहेको हुन्छ होइन, त्यो इन्फेक्सनहरूलाई चाहिँ कसरी हामीले प्रिभेन्ट गर्ने अनि त्यसमा पनि हाम्रो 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 एउटा टिम हुन्छ, त्यो टिमलाई चाहिँ हामी लिड गर्छौँ अनि त्यो त्यो टिमले चाहिँ हस्पिटलमा चाहिँ इन्फेक्सन रेटहरू घटाउँछ. प्लस अब हाम्रो नेपालमा एकदमै धेरै देखिन्छ नि अब हजुर, अब जस्तै कान्ति अस्पतालमा भयो, वीर अस्पतालमा भयो, सीता अस्पतालमा एकदमै सङ्क्रमण बढेको भनिन्छ भनेपछि तपाईँको चाहिँ हामीले के बुझ्यौँ भने यस्तोलाई चाहिँ कसरी न्यून न्यूनीकरण गर्ने कम गर्ने भन्ने विषयमा चाहिँ तपाईँको अलिकति विशेषज्ञता रहेछ होइन. त्यो अब ठ्याक्कै अनि यो चाहिँ एकदम नेपालमा चाहिँ यो एकदमै किन रिलेटेड छ भने हाम्रो नेपालमा हुन्छ 15-20 वर्षदेखि बिरामीहरू मर्नेको सङ्ख्या घटेको छैन होइन. अब त्यसमा अब हुन्छ नि बिरामीको कारणले हुनसक्छ, अब हस्पिटलको एररको कारणले हुनसक्छ, फार्मेसीको कारणले हुनसक्छ, ल्याबको कारणले हुन्छ, धेरै कारणले हुनसक्छ नि. तर नेपालमा चाहिँ युजली के गरिन्छ भने डक्टरहरूलाई नै दोष दिएको हुन्छ नि मोस्ट अफ द टाइममा. डक्टर पनि दोष हुनसक्छ तर त्यो कुरामा चाहिँ कहिले पनि यो किन भएको भनेर राम्रोसँग इन्भेस्टिगेट गरेर हामीले यहाँ के भन्छौँ रुट कज एनालिसिस भनेर भन्छौँ, त्यो एकदम जरा के रहेछ त्यो समस्याको भनेर हाम्रो कहिले पनि त्यो चिजलाई बुझ्न हामी प्रयास गर्दैनौँ कि. अनि मेरो एउटा रोल भनेको त्यो पनि हो, हस्पिटलमा कुनै एउटा नराम्रो घटना भयो भने त्यो घटनाको चाहिँ जरासम्म गएर फेरि त्यो कुरालाई हुन नदिने हुन्छ, त्यसै विषयमा चाहिँ तपाईँको असाध्य लाग्छ. जस्तै यो जुन तपाईँले जुन पढ्नुहुन्छ नि पढे गर्नुहुन्छ यस्तो खालको व्यवस्था नेपालमा छ कि छैन? अब हेर्नुहोस् अब यो चाहिँ अब सिस्टम बेस्ड कुरा हो. हेर्नुहोस् अब यो के अरे यो राम्रो हुनलाई चाहिँ एकदमै के यो राम्रो हुनलाई चाहिँ एकदम मल्टिपल फ्याक्टर भनेर भन्छौँ हामीहरू. सबै विधाहरू राम्रो भएर जानुपर्छ यसको लागि हुन्छ नि. फार्मेसी पनि त्यस्तै राम्रो भएर जानु पऱ्यो, ल्याबहरू पनि त्यति नै विश्वसनीय र त्यति नै राम्रो हुनु पऱ्यो. हेर्नुहोस् हाम्रो नर्सिङ स्टाफहरू पनि त्यति नै राम्रो हुनु पऱ्यो, डक्टरहरूलाई पनि त्यही किसिमको टिचिङ हुनु पऱ्यो. हेर्नुहोस् उनीहरूको प्रायोरिटी पनि पेसेन्ट सेफ्टी भन्ने कुरालाई चाहिँ एकदमै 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 सेन्टरमा राखेर हामीले हेर्नु पऱ्यो होइन. त्यो सबै गऱ्यो भने नेपालमा हुन नसक्ने भन्ने छैन यो. हेर्नुहोस् होइन अहिले त अब गर्न त खोजिराखेको छ नेपालमा पनि अब 2-4 हस्पिटलमा. तर एकदमै मजाले अब हस्पिटल मेडिसिन जुन अब यहाँ अब लास्ट 20 वर्षदेखि हामीले हुन्छ नि हस्पिटल मेडिसिन भनेर प्र्याक्टिस गरिरहेको छौँ यहाँ. हेर्नुहोस् अब त्यसले गर्दा चाहिँ अमेरिकाको हेल्थ केयरलाई चाहिँ एकदम सिग्निफिकेन्टली हुन्छ हस्पिटलमा भएका नराम्रा इभेन्टहरूलाई चाहिँ एकदमै घटाएर गएको छ. त्यो पनि हुन्छ नि नेपालमा गर्न नसक्ने भन्ने छैन. हजुर धन्यवाद. तर अहिलेसम्म चाहिँ नेपालमा भएको त्यस्तो त्यो हिसाबले गरिएको चाहिँ थाहा भएको छैन. हजुर धन्यवाद. जस्तै यहाँ एकजनाले टिका भण्डारी रिजाले भन्नुभयो, जानकारी दिनुभएकोमा धन्यवाद भन्नुभयो होइन. ईश्वरी आचार्य बहिनी हुनुहुन्छ, गुड इन्फर्मेसन भन्नुभयो तपाईँकै होइन हाम्रो साथी. थ्याङ्क यू विजयजी एन्ड डक्टर मनोज फर इन्फर्मेसन इन्फर्मेटिभ डिस्कसन भन्नु डक्टर प्रकाश श्रेष्ठ. दर्शक महानुभावहरू सङ्क्रामक रोग विशेषज्ञ पनि हुनुहुन्छ र यो NRNNUSA भनेको अमेरिकाको स्वास्थ्य समितिको अध्यक्ष पनि हुनुहुन्छ. दर्शक अलि एउटा नि अब हामी दर्शक महानुभावहरू लगभग हामी कार्यक्रमको अन्त्यमा छौँ, 50 मिनट भइसकेको छ कुरा गर्दै जाँदाखेरि. दर्शक यो अमेरिकामा कुरा गरौँ. अमेरिकामा दर्शक यो 81 बिरामी भयो भने त 911 घन्टी हान्ने चलन छ अनि तपाईँ सुझाव के दिनुहुन्छ? जस्तै आकस्मिक होइन एकदमै अपर्चर पर्दा चाहिँ 911 दिन राम्रो त हुनु त त्यो पछाडि पैसाको त भार धेरै थाप्लोमा होइन मतलब बिमामा पनि पर्छ आफ्नो थाप्लोमा पनि पर्छ भनेपछि तपाईँ के भन्नुहुन्छ? त्यस्तो अप्ठ्यारो पऱ्यो भने 911 गर्ने नभए अलिकति छ भने चाहिँ बेलैमै चिकित्सकहरूकोमा नै सम्पर्क गर्यो भने आफ्नो निजी चिकित्सकसँग सम्पर्क गर्यो भने के हुन्छ? डाक्टर के भन्नुहुन्छ छोटोमा? एकदमै सान्दर्भिक कुरा उठाउनु भयो. अब त्यो अब सबै मान्छेमा भर पर्छ. हेर्नुहोस् त्यो अब मैले चाहिँ अब सबै मान्छेलाई यसै गर्नुहोस् भनेर भन्न एकदम अप्ठ्यारो हुन्छ यस्तो कुराहरू. अब त्यो मान्छे चाहिँ अब त्यो अभिभावकको चाहिँ उसले कसरी हेरिरहेको छ, उसको चाहिँ अब उसले इभ्यालुएसन गर्ने ब्याकग्राउन्ड, उसको चाहिँ क्षमता कति छ भन्ने कुराले एकदमै धेरै प्रभाव पार्छ. त्यही भएर मैले चाहिँ सबैलाई यसै गर्नुहोस् भनेर भन्न चाहिँ एकदम अप्ठ्यारो हुन्छ. तर बटम लाइन चाहिँ के छ भने तपाईँलाई चाहिँ तपाईँले बच्चालाई हेरेर हुन्छ नि अब एकदमै नराम्रो छ, बच्चा एकदम सिक्स्दै छ भने 911 कल गर्नुहोस्.
तर 911 कल गर्नुभन्दा अगाडि एकचोटि विचार गर्नुहोस् होइन अब तपाईँसँग चाहिँ बच्चालाई गएर बच्चाकै डक्टरलाई देखाउन सम्भव छ कि छैन त युजली अब हुन्छ दिउँसोको बेला छ हुन्छ विकडेजहरू हो होइन तपाईँलाई चाहिँ बच्चाले केही भयो जस्तो लाग्यो भने इमर्जेन्सीमा दौडाउनुभन्दा होइन अब डक्टरलाई फोन गरेर अथवा डक्टरको अफिसमा लिएर गएर डक्टरसँग इभ्यालुएसन गर्नु पो राम्रो हो कि अथवा बच्चा चाहिँ एकदमै सिकिस्त छ भने त आफूलाई हुन्छ नि अब देशले दिएको एउटा तपाईँलाई इमर्जेन्सी पऱ्यो भने यस्तो गर्नुहोस् भनेर दिएको एउटा फेसिलिटी त युज गर्नै पऱ्यो सब किनभने सबभन्दा ठुलो त लाइफ नै हो तर अब अब तर हामीले चाहिँ के देखेका छौँ भने इमर्जेन्सीमा र इमर्जेन्सी र 911 चाहिँ एकदमै बढी ओभर युज भएको चाहिँ एकदमै धेरै डाटाहरू छ त्यो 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 भनेको चाहिँ के हो भने हामीले चाहिँ नचाहिने कुरामा पनि यस्तो यस्तो धेरै गऱ्यौँ भने अब त्यो त्यो भनेको मतलब चाहिँ कस्तो भने तपाईँलाई सानो किला ठोक्नु छ भने पनि ठुलै घनले हानेको जस्तै कुरा हो होइन अब अलि अलिकति विचार गऱ्यो भने त सानै घनले हाने पनि हुन्छ तर अब ठुलै घरले हान्नु भयो तपाईँले हजुर यो अब दुईवटा छोटो मात्र प्रश्न सोध्छु अमेरिकामा नि अब दोस्रो पुस्ताका होइन पहिलो पुस्ताका मान्छेहरूको सबै सन्तानहरू छन् होइन पहिलो पुस्ताको त ठुलो पनि भइसकेका हुन्छन् यहाँ दोस्रो पुस्ताका का बच्चाहरू अथवा सानामा आगा सान भनौँ न यहीँ जन्मेका बाल बालिकाहरू पनि भएको हुनाले अब यहाँ अमेरिकामा एकदमै अब 911 त छँदैछ सुविधा पनि छ नजिक नजिक त हुँदैन यहाँ होइन अब बालबालिका भएका सन्तान भएका बच्चाहरूले चाहिँ नि घरमा चाहिँ के कुरा चाहिँ औषधिहरू जस्तै भनौँ न ओटिसी भन्छ बाहिर किन्न पाइने के राख्दाखेरि चाहिँ राम्रो हुन्छ डाक्टर साहब त्यस्तो केही हुन्छ जस्तै मैले चाहिँ हाम्रो घरमा रुगा खोकी औषधि राखिरहेको हुन्छु उदाहरणको लागि मात्रै भन्न खोजेको होइन टाउको दुखेको अब टाइनोल भन्ने पनि राख्यो अनि पेट दुख्दाखेरि राखेको हुन्छु अनि बच्चाहरूको हकमा चाहिँ के राख्दा राम्रो हुन्छ भने त्यो चाहिँ म यसलाई कसरी डिल गर्छु यो क्वेसनलाई भने विजयजी अब बच्चाको उमेर अनुसार है किनभने बच्चा एकदमै सानो बच्चालाई र प्रायःजसो बच्चाहरूलाई हामीले के रिकमेन्ड गर्छौँ भने धेरै औषधिहरू नखुवाउने नै राम्रो है सबभन्दा राम्रो सकिन्छ भने औषधि नखुवाउने नै राम्रो तर खुवाउनै पर्छ भने अब घरमा राख्नुपर्ने औषधि चाहिँ दुई चारवटा मैले भन्दाखेरि चाहिँ एसिटामिनोफेन जसलाई चाहिँ हामीले हुन्छ नि टाइलनोल भनेर धेरै धेरै सुन्छौँ नेपालमा चाहिँ सिटामोल अर्को चाहिँ अब हामीले आइबुप्रोफिन भनेर भन्छौँ जुनलाई कमनली अमेरिकामा चाहिँ मोट्रिन भनेर आउँछ एडभिल भनेर पनि आउँछ त्यो के अरे त्यो टाइलनोल मोट्रिन कहिलेकाहीँ चाहिँ बेनाड्रिल पनि राख्दा हुन्छ घरमा अनि त्यो त्यो औषधिहरू चाहिँ युजली बच्चाहरू छ वर्ष छ महिनाभन्दा सानो छ भने बच्चालाई ज्वरो आयो भने टाइलोनोल मात्र दिने मोर्फिन नदिने हामी रिकमेन्ड गर्छौँ छभन्दा छ महिनाभन्दा ठुलो छ भने चाहिँ थोरै मात्रामा मोर्फिन पनि दिन मिल्छ तर युजली चाहिँ हामीले तर अरू ओभर द काउन्टर पाउने औषधिहरू अब खोकी लाग्दा खाने औषधिहरू विभिन्न औषधिहरू पाइन्छ हाम्रो फार्मेसीमा होइन त्यो कुनै पनि औषधिहरू चाहिँ हामीले रिकमेन्ड गर्दैनौँ होइन किनभने सबै यो औषधिहरू चाहिँ अडल्टमा स्टडी भएको औषधिहरू हो हुन्छ नि हामीले बच्चालाई बच्चा बेलामा औषधि खाएर लङ टर्ममा हेर्दाखेरि हामी त्यति राम्रो गरेको डाटाहरू चाहिँ छैन भन्नाले कतिपय औषधिहरू चाहिँ अहिले पनि डाटाहरू निक्लिरहेछन् हुन्छ नि अब टाइलोनोल खाएर पनि कति लङ टर्ममा नराम्रो हुन्छ नि कन्डिसनहरू आएको बिस्तारै डाटाहरू निक्लिँदैछ अहिले होइन त्यही भएर कुनै पनि औषधिहरू चाहिँ बच्चाको लागि सेफ चाहिँ भन्नु मिल्दैन आखिर औषधि नै हो अनि अर्को कुरा चाहिँ कस्तो भने टाइलेनोललाई हामी सेफ भन्दा भन्दै पनि हामीले हस्पिटलमा चाहिँ पोइजनिङको केसहरू हेर्छौँ युजली एडोलोसेन्ट बच्चाहरू 13-14 वर्षको बच्चाहरू उनीहरूले चाहिँ हुन्छ नि टाइलेनोल एकदम धेरै खाएर टाइलेनोलले मान्छे मर्न पनि सक्छ होइन अनि घरमा टाइलेनोल छ भने त बच्चाले खाइदिन्छ कुनै कुरामा चित्त बुझेन उसलाई आफ्नो ज्यान लिनु मन लाग्यो भने त उसले अब टाइलेनोल खाइदिन्छ नि त्यस्तो कन्डिसनहरू चाहिँ हामी एकदमै धेरै देख्छौँ त्यही भएर घरमा राख्नु त पर्यो तर एकदम सेफली राख्नु पर्यो र सकेसम्म कम युज गर्नु पर्यो र कम हुन्छ युज गर्नै पर्यो भने यी दुई तिनवटा औषधिहरू तपाईँले घरमा राख्न सक्नुहुन्छ हजुर डाक्टर साहब यो अघि मैले सोधेँ नि पेट दुखेको छ भने त पेट छाम्छ होइन कहिलेकाहीँ कता दुखेको बच्चाहरूलाई नि सानोमा कता दुखेको भन्ने थाहा हुँदैन होइन मैले आफ्नै उदाहरण दिन्छु मेरो छोरो सानोमा त्यो होइन रोगको रोगहरू होइन 7 दिन 8 दिनमा कतैबाट के गर्न सकेन गरे त्यसलाई होइन बा बोकेर हुन्छ कि त्यसलाई पकाएर हुन्छ कि के गरेर हुन्छ कि औषधि खायौँ केही भयो 1.5 घन्टापछि चाहिँ थाहा भयो कि
कान यसो कानबाट चाहिँ ऊ भइरहेको रहेछ, पिप जमी गएको अथवा दुध खुवाउँदाखेरि आमाले खुवाउँदाखेरि त्यो भएको रहेछ। अनि त्यो 1.5 घन्टासम्म यति रोयो यति रोयो होइन, भने त्यो कहिले काहीँ एक्कासी हुँदाखेरि चाहिँ हामीले एकचोटि चिकित्सकलाई तुरन्त गर्ने कि के समाधानहरू त्यस्तो केही हुन्छन् डाक्टर साहब? यस्तो छ हेर्नुहोस् होइन, बच्चाहरू युजली सामान्यतया 2-3 वटा कुराले बच्चाहरू हुन्छ। एउटा भोक लाग्यो भने रुन्छ, हजुर, एउटा एउटा डायपरमा चाहिँ अब आची गऱ्यो अथवा पिसाब गऱ्यो भने रुन्छ, अर्को निन्द्रा लाग्यो भने रुन्छ। त्यो 3 कुरा, तपाईँको बच्चा एकदम रोयो भने चाहिँ त्यो 3 कुरालाई घरमा सिम्पल हुने कुरा हो नि त, त्यो कुराहरू चाहिँ एड्रेस गरिदिनु पऱ्यो तपाईँले। त्यो कुराहरू गर्दा पनि बच्चा रोइराख्यो भने पक्कै पनि अरू अरू चिजहरू हुनसक्छ। त्यो अरू चिजहरू भनेको बिरामी भएको हुनसक्छ, तपाईँले भने जस्तै अब पेट दुखिया हुनसक्छ। युजली बच्चाहरू 3-4 महिनाको बच्चाहरूलाई चाहिँ हामीले के भन्छौँ, कलिक भएको भनेर भन्छौँ। कलिक भनेको चाहिँ पेटमा धेरै ग्यास फर्मेसन भएर त्यो ग्यासले डिफि हुन्छ नि गाह्रो बनाएर, गाह्रो बनाएर बच्चा रुने पनि धेरै हुन्छ होइन। त्यो चाहिँ एकदम सिम्पल किसिमको कन्डिसन हो त्यो, त्यो चाहिँ बिस्तारै आफै पछि आफै निको भएर जान्छ, तर त्यसले एकदमै समस्या चाहिँ गर्छ। र ठ्याक्कै अरू तपाईँले भने अनुसार अब त्यो चिजहरू सबै गर्दा पनि बच्चा रुइराख्यो भने चाहिँ तपाईँले ठ्याक्कै भने जस्तै अरू चिजहरू हेर्नु पऱ्यो। खुट्टामा कतै हुन्छ नि रङ्गले चाहिँ बानिएको छ कि औँला होइन, उसको चाहिँ अब हुन्छ नि केटा बच्चा छ भने उसको हुन्छ नि के गुप्ताङ्गतिर केही भएको छ कि, त्यो कुराहरू हेर्नु पऱ्यो। तपाईँले ठ्याक्कै भने जस्तै कानमा केही समस्या पो छ कि होइन, घाँटीमा केही छ कि, कतै केही घाउ भएर ऊ भएको छ कि, आँखामा केही छ कि होइन, त्यस्तै सानसानो कुराहरू हेर्नु पऱ्यो। र त्यो ठ्याक्कै तपाईँले भने जस्तै अब पत्ता लगायो भने त भइहाल्यो, विजय चाहिँ नभए त बच्चा रुइराख्यो धेरै दुःख भएर त्यो चाहिँ भने त हस्पिटलमा लगाउनु पऱ्यो। कस्तो हुन्छ दर्शक महानुभावहरू सबैजनालाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। हामी 1 घन्टा पऱ्यौँ दर्शक महानुभावहरू, अघि मैले भनिहालेँ सप्राध्यापक भएको हुनाले घन्टौँसम्म पनि प्रवचन दिन सक्नुहुन्छ, कामै प्रवचन दिने अथवा पढाउने भएको हैसियतले उहाँले दिन सक्नुहुन्छ, र हामी धेरै कुरा गर्न सक्थ्यौँ। तथापि हामीले सबै कुरालाई छुट्याएर 1 घन्टा भएको हुनाले आज हामी कार्यक्रमको यहीँ पूर्ण विराम गर्न चाहन्छौँ। डाक्टर अब 2-3 वटा कुराहरू चाहिँ महत्त्वपूर्ण परे, धेरै महत्त्वपूर्ण सूचना पनि हामीलाई दिनुभयो तपाईँ होइन आफै होइन। मैले अघि भनिहालेँ नाक कान घाँटी रोग विशेषज्ञ भएको हुनाले आगामी दिनमा हाम्रो नाक कान घाँटीको पनि समस्या रहेछ, नाकको छुट्टै एक दिन भन्नु पऱ्यो होइन, होइन कानको होइन घाँटीको छुट्टै भएको हुनाले छुट्टै छुट्टै विषयमा पनि कुरा गर्छौँ। यहाँ आएर फेरि भनौँ न बाल्लो विशेषज्ञ बन्नुभयो भनेपछि धेरै पढ्नमा पनि समय खर्च गर्नुभएको छ, यहाँलाई उज्जवल भविष्यको कामना पनि गर्न चाहन्छु। यहाँ नारायणी हेल्थ कमिटी भनेको स्वास्थ्य समितिमा पनि तपाईँ हुनुहुन्छ, डाक्टर प्रवित हाम्रो प्रकाश श्रेष्ठजीसँग तपाईँसँग हामी पनि काम गर्न चाहन्छौँ। डाक्टर जाँदा जाँदै 1 मिनटभित्रमा अथवा आधी मिनटभित्रमा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, अमेरिकामा रहेका दाजुभाइ दिदीबहिनी अभिभावकहरूलाई केही भन्न चाहनुहुन्छ? अब भन्न धेरै मन छ तर म अब हुन्छ एक मिनटमा एकदम इम्पोर्टेन्ट कुरा भन्नुपर्दा चाहिँ कोरोना भाइरसलाई एकदमै ध्यान दिएर विचार गर्नुहोला, राम्रो ठाउँबाट मात्र तपाईँले इन्फर्मेसन लिनुहोला, किनभने अहिले अहिलेको समाजमा तपाईँलाई जस्तो इन्फर्मेसन चाहिएको छ तपाईँलाई त्यस्तै इन्फर्मेसन मिल्छ। त्यो कुरा कसबाट लिने भन्ने तपाईँमा भर पर्छ, राम्रो ठाउँबाट चाहिँ राम्रो ठाउँबाट इन्फर्मेसन लिनुहोला, सकेसम्म मास्क लगाउनु होला, र तपाईँले पाउनुभयो भने भ्याक्सिन लाउनु होला, र अघि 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 भने जस्तै सिम्पल कुराहरू गऱ्यो भने पनि ठुलो ठुलो चिजहरूलाई हामीले रोक्न सक्छौँ। अब सिम्पल ह्यान्ड हाइजिन हुन्छ नि, हात धुने हुन्छ नि, अब हात छिउँ गर्दाखेरि राम्रोसँग गर्ने, मुखले छोपेर के अरे हातले छोपेर गर्ने होइन, हात बेला बेलामा धोइराख्ने, सेनिटाइजर युज गर्ने गर्नुभयो भने धेरै रोगबाट चाहिँ हामी बच्न सकिन्छ। त्यति नै भन्न चाहन्छु विजयजी मैले। हजुर यहाँलाई पनि, यहाँको पनि होइन अमेरिकाको साउथ क्यारोलिनामा हुन्छ, यहाँलाई पनि शुभरात्रि भन्दै दर्शक महानुभावहरू यहाँहरूको धैर्यधारणलाई पुनः एकपटक धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद डाक्टर साहब, नमस्कार।